नमस्ते सबैजनालाई। म चाहिँ टेगिन थापा। आज हजुरहरूको माझ यस ग्लोबल युट्युब च्यानलबाट हाम्रो गणितसँग सम्बन्धित एउटा विषयलाई लिएर आएको छु। आशा छ हजुरहरूले मन पराउनु हुनेछ। र यो चाहिँ हामीले सामान्यतया सानै कक्षाबाट पढ्दै आए तापनि र हामीलाई केही हदसम्म चाहिँ हल्का गाह्रो लाग्ने एउटा टपिक चुज गरेर आएको छु। र हालसालै अहिले हामीलाई आवश्यक हुने ब्याङ्किङ क्षेत्रदेखि लिएर निजामती कर्मचारीका विभिन्न पदहरू, खरिदार, सुब्बा, अधिकृत, त्यस्तै शिक्षक सेवा आयोगका शिक्षकका लागि पनि आवश्यक पर्ने एउटा गणितीय सामग्री भनौँ, जस अन्तर्गत मैले चाहिँ हजुरहरूलाई नाफा र नोक्सान भन्ने टपिक लिएर आएको छु। म यस टपिकमा चाहिँ फर्स्ट हजुरहरूलाई बेसिकबाट, थाहा छ हजुरहरूलाई आउँछ, धेरै कुरा आउँछ, तर हामीले केही कुरा पनि गेन गर्नको लागि चाहिँ के गर्नु पऱ्यो त, बेसिकबाट जानुपर्ने हुनाले म चाहिँ हजुरहरू समक्ष चाहिँ एकदम सामान्य जेनरल नलेजबाट स्टार्ट गरेर चाहिँ पछि विभिन्न ट्रिकहरू, आफूले जानेको ट्रिकहरू चाहिँ सेयर गर्न चाहन्छु। टपिक रहेको छ आजको हजुरहरूले नाफा र नोक्सान। नाफा र नोक्सान, जसलाई चाहिँ हामी अङ्ग्रेजीमा प्रॉफिट एन्ड लस भनेर भन्नेछौँ है। सामान्यतया यो टपिक चाहिँ हजुरहरूले सानैबाट पढ्दै आएको। अब यसमा पहिलो कुरा त हामीले बेसिक कुराहरू के चाहिन्छ त, त्यो कुरा जान्नु पऱ्यो। अब नाफा के हो, नोक्सान के हो, यो कुरा त सबैलाई प्रायः थाहा छ होइन। तैपनि म अब एक्चुअली सबै कुराहरू रिभाइज गर्न चाहन्छु। अब पहिलो कुरा त हामीले तपाईँहरूलाई थाहा छ, हामीले कुनै पनि माल सामानहरू चाहिँ किन अब यो सामान्य कुराहरू है। अब यसमा सामान्य कुराहरूमा के पर्छ, अहिले हामीले बेसिक कुराहरू है। क्रय मूल्य, अब यस्तो क्रय गर्दा पनि हुन्छ, सरी, क्रय मूल्य जो चाहिँ किनेको मूल्य, कस्ट प्राइस हुन्छ। कस्ट प्राइस विच इज रिप्रेजेन्ट बाई सिपी, जसलाई चाहिँ हामी सिपीले रिप्रेजेन्ट गर्छौँ, एउटा भयो। त्यस्तै अर्को हुन्छ विक्रीय मूल्य, सेलिङ प्राइस, सेलिङ प्राइस एसपी। क्रय मूल्य, विक्रीय मूल्य। त्यस्तै अब तपाईँहरूले जान्नुपर्ने कुरा हुन्छ नाफा, प्रॉफिट। त्यस्तै अर्को हुन्छ लस, नोक्सान। लस। त्यसै अर्को हुन्छ नाफा प्रतिशत। प्रॉफिट पर्सन।
अर्को हुन्छ नोक्सान प्रतिशत। लस पर्सेन्ट। अब यिनीहरू चाहिँ हाम्रो बेसिक कुराहरू। त्यस्तै तपाईँहरूलाई कहिलेकाहीँ अङ्कित मूल्य हुन्छ। यसलाई चाहिँ मार्क प्राइस हुन्छ, which is represented by MP। यावत यस्ता कुराहरू चाहिँ हाम्रो नाफा नोक्सानमा आउने गर्दछन्, जसमा चाहिँ क्रय मूल्य, तपाईँले कुनै पनि सामान किने बापत आफूले लिए बापत तिर्नु भएको रुपियाँलाई चाहिँ हामी क्रय मूल्य भन्छौँ, जसलाई चाहिँ अङ्ग्रेजीमा सिपीले रिप्रेजेन्ट गर्छौँ। त्यस्तै विक्रय मूल्य भन्नुको अर्थ कुनै सामान किनिसकेपछि आफूले अरूलाई बेच्दाखेरि चाहिँ के हुन्छ त, लगाइने मूल्य नै के हो त, एसपी अर्थात् सेलिङ प्राइस, विक्रय मूल्य भनेर भन्नुहुन्छ है। त्यसै अर्को छ हाम्रो नाफा, प्रॉफिट। प्रॉफिट भने के हो त, एक्ज्याक्टली हामीले यदि क्रय मूल्य र विक्रय मूल्य थाहा पाइसकेपछि प्रॉफिट पनि हामी सजिलै जान्न सक्छौँ। यदि तपाईँले कुनै सामान कम मूल्यमा किनेर बढी मूल्यमा बेच्नुभयो भने त्यो समयमा हामीलाई के हुन्छ त, प्रॉफिट हुन्छ। अभियसली दिस इज एट द जनरल टर्म। सो अब तपाईँहरू हामी भन्न सक्छौँ प्रॉफिट पी इज इक्वल टु, प्रॉफिट जहिले पनि के हुन्छ त, अब हामी सिधै फर्मुलाबाट लेखौँ, प्रॉफिट केसँग सम्बन्धित हुन्छ त, जहिले पनि प्रॉफिट पी इक्वल्स टु एसपी माइनस सिपी। मैले सिधै सिम्बोलिक फर्ममा लेखेँ, सेलिङ प्राइस माइनस कस्ट प्राइस भन्नाले सेलिङ। हामीले बेचेको मूल्यबाट किनेको मूल्यलाई घटायो भने, बिमुबाट क्रमुलाई घटायो भने चाहिँ हाम्रो के आउँछ त, प्रॉफिट आउने गर्दछ। अनि अब यो कस्तो कन्डिसनमा मात्र हुन्छ त, यदि कस्तो कन्डिसन, एसपी इज ग्रेटर देन सिपी। यदि हामीले बेचेको मूल्य किनेको मूल्यभन्दा बढी छ भने त्यति बेला हामीलाई के हुने गर्दछ, नाफा हुने गर्दछ है। अर्को छ तपाईँहरूको नोक्सान, जसलाई चाहिँ हामी सिपी माइनस एसपी भनेर भन्ने गर्दछौँ, सिपी माइनस एसपी। यो कस्तो कन्डिसनमा हुन्छ त, यदि हामीले आफूले किनेको मूल्य भन्दा पनि अझ कम मूल्यमा कुनै सामान बिक्री गऱ्यौँ भने त्यति बेला चाहिँ हामीलाई के हुन्छ त, नोक्सान हुने गर्दछ। सो सिपी माइनस एसपी, यो कस्तो कन्डिसनमा हुन्छ त, सिपी इज ग्रेटर देन एसपी। यदि चाहिँ सिपी एसपी भन्दा के छ त, बढी छ भने है। अब यो कुराहरू भयो। त्यस्तै यो चाहिँ जेनरल टर्म, यो तपाईँहरूले जान्नै पर्ने हुन्छ। अब यो सामान्य कुरो एसपी सिपीमा कन्फ्युज भयो भने त फेरि त्यसले प्रब्लम रहन्छ है। त्यो भएर यो टर्म्सहरू बेसी भयो। अब हामीले नाफा प्रतिशत छ। अब खास हामीले काम लाग्ने कुरा भनेको यो 4वटा खास, यो क्रमु, बिमु, नाफा नोक्सान, नाफा प्रतिशत, नोक्सान प्रतिशत। अब नाफा प्रतिशतको फर्मुला कसरी लेख्ने है, यो चाहिँ हामीले के याद गर्न जरुरी छ। अब हिसाब बनाउँदाखेरि चाहिँ खासै फर्मुलै युज गर्नुपर्छ भन्ने होइन, तर जति पनि हाम्रो तपाईँहरूले टिचरहरूले भन्नुभएको छ होइन, फर्मुला होइन, फर्मुला युज नगरी गर्नु, तर पहिला त कुनै पनि टेक्निक लगाउनको लागि त तपाईँलाई बेस चाहिँ आवश्यक हुन्छ कि त्यो कसरी भयो त, त्यसको लागि चाहिँ हामीले फर्मुला पढ्नु पनि जरुरी हुन्छ। फर्स्ट हामी फर्मुला पढ्छौँ। मार्क प्राइस एमपी भनेको छ। यो मार्क प्राइस अङ्कित मूल्य भनेको के त भन्दाखेरि यदि तपाईले कुनै सामानहरु किनिसकेपछि, कुनै तपाईँ अथवा कुनै व्यापारीले कुनै सामान किनिसकेपछि त्यसपछि उसले आफ्नो इच्छा अनुसार कति प्रॉफिट खाँदा कति छुट लगाउँदाखेरि मलाई यति प्राइस भनेर चाहिँ बेनिफिट हुन्छ भन्ने हिसाबले आफूले तोकेको मूल्यलाई चाहिँ हामी अङ्कित मूल्य भन्छौँ। जस्तो तपाईले 50 मा सामान किने तापनि आफूले 60 सम्म तोक्न सक्नुहुन्छ, त्यसलाई चाहिँ हामी अङ्कित मूल्य भन्छौँ। र अर्को छ छुट, डिस्काउन्ट। डिस्काउन्ट भनेको के हुन्छ त, अब डिस्काउन्ट भनेकै के हो त, जहिले पनि एमपी अङ्कित मूल्य, एमपी माइनस एसपी हो है। हामीले तोकेको मूल्यबाट बेचेको मूल्य घटाएर अन्तर्गत के हो त छुट। अनि डिस्काउन्ट पर्सेन्ट पनि हुन्छ तपाईहरुको, डिस्काउन्ट पर्सेन्ट छुट प्रतिशत इक्वल टु के हुन्छ, जहिले पनि त्यही अघि जस्तै एमपी माइनस एसपी अपन एमपी वास्तविक छुट इन्टु अङ्कित मूल्य इन्टु 100% भनेर हामी छुट प्रतिशत पनि
पनि दिएको हुन सक्छ है भन्नाले यसरी तपाईहरुले अब यो युआरएल हामी भन्न सक्छौँ sp के भन्न सकिन्छ sp np minus discount बिक्री मूल्य माइनस सरी इम्पोर्टेन्ट फर्मुला हो है यसलाई हजुरले याद गर्नु पनि आवश्यक छ भने very important formulas okay अब यहाँनिर चाहिँ हामीले धेरै महत्त्वपूर्ण फर्मुला मध्ये म फोर टाइप यदि हामीले सुनो I want to sorry हामीले चारवटा फर्मुला चाहिँ विशेष गरेर ध्यान दिनुपर्नेछ जस अन्तर्गत चाहिँ हामी जस्तो आधार बनाएर चाहिँ जस्तो पनि नाफा नोक्सानका शाब्दिक समस्याहरू चाहिँ सजिलै हामी सोल्भ गर्न सक्छौँ जस अन्तर्गत यदि अब हाम्रो कन्डिसनहरू हुन्छ है तपाईहरुले बिक्री मूल्य र नाफा प्रतिशत दिएको छ अथवा क्रय मूल्य र नाफा प्रतिशत दिएको छ त्यो कन्डिसनमा कसरी चाहिँ हामी क्याल्कुलेट गर्नु त वाइज यदि पहिलो कन्डिसन छ तपाईहरुको यदि हामीलाई बिक्री र नाफा प्रतिशत बिक्री मूल्य र नाफा प्रतिशत बिक्री मूल्य तपाईहरुलाई थाहा छ SP र नाफा प्रतिशत 3% दिएको अवस्थामा हामीलाई के क्याल्कुलेट गर्नु छ CP क्रय मूल्य क्याल्कुलेट गर्नु छ भने अनि कुन फर्मुला युज गर्छ यो चाहिँ याद गर्दा हामी राम्रो हुन्छ हामीलाई 100 बेसिसमा युज गरेका छौँ यो कन्डिसनमा चाहिँ हामी CP क्रय र मूल्य CP is equal to त्यसै याद गर्न जरुरी छ क्या हजुरहरूले 100 upon 100 plus profit पछि यदि बिक्री मूल्य र नाफा प्रतिशत दिएको छ भने क्रय मूल्य पत्ता लगाउन सक्ने हामी त्यो बेलामा नाफा प्रतिशत दिँदा 100 plus profit तर के गर्नु पर्यो त्यो अपन गरेर 100 upon 100 profit percent into SP गरेर चाहिँ सजिलै हामी CP क्याल्कुलेट गर्न सक्छौँ अर्को कन्डिसन छ यदि हामीलाई दिनु बिक्री मूल्य SP र नोक्सान प्रतिशत घाटा प्रतिशत 1% दिएन बिक्री मूल्य SP र नोक्सान प्रतिशत 1% दिएको खण्डमा चाहिँ हामी CP कसरी क्याल्कुलेट गर्ने सेम हो त्यही फर्मुला CP is equal to 100 upon 100 तर अब यदि हाम्रो प्रफिट पर्सेन्ट छ भने यो प्लस गर्नु पर्यो प्रफिटलाई 100 बाट 100 मा प्लस गर्नु पर्यो तर लस छ घाटा छ भने हामीले चाहिँ 100 बाट के गर्नु पर्यो घटाउनु पर्यो यो कन्डिसनमा चाहिँ हामी अब पाइन्छ SP त्यसैले हामीले सजिलै CP दुवै कन्डिसनमा नाफा प्रतिशत र नोक्सान प्रतिशत सँग क्रय अथवा बिक्री मूल्य अब हेर्नुस् त यो कन्डिसनमा चाहिँ SP बिक्री मूल्य SP is equal to कस्तो अब यसरी उल्ट्याउने हो सर त अब तपाईहरु सेम हो अनि यसमा चाहिँ अपोजिट 100 प्लस 40% माथि लेख्नु नि यसलाई यदि अब हामीलाई CP क्याल्कुलेट छ भने 100 प्लस 40% तल लेख्नु तर SP क्याल्कुलेट गर्नु छ भने 100 प्लस 40% कहाँ लेख्नु त माथि लेख्नु अपन 100 त भइहाल्यो इन्टु के गर्नु त CP ल बुझ्नुभयो बिक्री मूल्य यदि CP र नाफा प्रतिशत दिएको त्यसै अब फेरि CP र नोक्सान दिएको फर्मुला नोक्सान यही हो त्यति बेला पनि हामी SP is equal to के गर्नु पर्यो 100 तर हाम्रो नोक्सान छ भने चाहिँ घटाउनु पर्यो है माइनस लस पर्सेन्ट अपन 100 इन्टु C त्यसै त हामीले क्रय मूल्य बिक्री मूल्य नाफा प्रतिशत नोक्सान प्रतिशत साथसाथै दिएको क्रम दिएको खण्डमा चाहिँ यो फोरवटा फर्मुला चाहिँ युज गरेर हामी सजिलै क्याल्कुलेट गर्न सक्छौँ यही भनेका नि बेस कुरा हो अब यसपछि हामी सरसर्ती यिनै फर्मुलालाई प्रयोग गरेर अथवा अरू पनि सर्टकट ट्रिकहरू युज गरेर अब म केही उदाहरणहरू अर्थात् केही इक्जाम्पलहरू लिएर चाहिँ हजुरहरूलाई बुझाउने प्रयास गर्नेछु ल है त शिक्षक सेवा आयोगमा र विभिन्न ब्याङ्किङ क्षेत्रमा सोधेका प्रश्नहरूलाई मध्यनजरमा राख्दै अब केही उदाहरणहरू चाहिँ दिन गइरहेको छु फर्स्टमा चाहिँ हजुरहरूलाई टाइप आई क्वेसन अहिले मैले बनाएको यो टाइप चाहिँ फर्स्ट टाइपमा छ यस्तो क्वेसन है जेनरल पहिलेको जस्तो सामान्य क्वेसनहरू सोध्ने जमाना चाहिँ गइसक्यो हेर्नुहोस् है अहिले चाहिँ अलि भाष किसिमको हुन्छ अहिले यो पनि मिडियम टाइपको हो त्यस्तो भाष चाहिँ होइन है हेर्नुहोस् त यो क्वेसनमा एउटा किताब रु 180 मा बेच्दाखेरि 20% नाफा हुन्छ 20% नाफा हुन्छ अरे भने त्यो किताबको क्रय मूल्य कति होला धेरै सजिलो छ यसमा हामीले अघि नै अति महत्त्वपूर्ण भेरी इम्पोर्टेन्ट फर्मुला भनेर पढिसकेका छौँ त्यो फर्मुला पनि युज गर्न सक्छौँ र हामी फर्मुला प्रयोग नगरिकन पनि यसलाई समाधान गर्न सक्छौँ है अब यस्तो कन्डिसनमा हामी पहिला त के हेर्ने त बेच्दा भनेर चाहिँ रु 180 मा बेच्दा किताब कतिमा बेच्दा रु 180 मा अब सर्टकटमा हामीले गरिदिने यतातिर अनि यो खालि के छ यो पनि गर्नु आवश्यक छैन अहिले हजुरहरूलाई बुझाउनको लागि
म यो गरिरहेको छु। पहिलो त के दिएको छ त हामीलाई एसपी दिएको किन हेर्नुहोस् त एसपी इक्वल्स टु 180 छ है। अनि त्यस्तै कति पर्सेन्ट नाफा भएर छ पी पर्सेन्ट भन्नाले कति छ 20% छ है। अब हामीलाई क्यालकुलेट गर्नुपर्ने के छ क्रय मूल्य सिपी। सिपी कति होला त वाट छ। अब हामीलाई एउटा फर्मुला त अघि नै हामीले पढिसकेका छौँ नि सिपी इक्वल्स टु के भनेको थियो डाइरेक्ट फर्मुला। यदि हामीलाई एसपी भनेको बिक्री मूल्य र प्रफिट पर्सेन्ट दिएको छ भने जहिले पनि हेर्नुहोस् है हामी सिपी क्रय मूल्य क्यालकुलेट गर्नु छ बिक्री मूल्य र प्रफिट पर्सेन्ट दिएको छ भने हामीले 100 प्लस यो अपोजिट यो नभुल्नु होला तलतिर गर्ने 100 प्लस पी पर्सेन्ट। यदि हामीलाई एसपी क्यालकुलेट गर्नुपर्ने थियो सिपी र पी पर्सेन्ट दिए भए माथि गर्थ्यौँ तर होइन अहिले हामीले सिपी क्यालकुलेट गर्नु छ क्रय कस्ट प्राइस क्रय मूल्य क्यालकुलेट गर्नु छ भने 100 प्लस पी पर्सेन्ट तलतिर हुनु पर्यो है। त्यो कुरा ध्यान दिनु होला। अनि माथि चाहिँ के गरिदिने 100 इन्टु के छ त हाम्रो एसपी जे छ त्यहीलाई गर्दै सजिलो आयो भन्नुपर्छ। अब 100 भइहाल्यो पी पर्सेन्ट कति छ 20% छ 120 इन्टु एसपी भनेको छ 180। अब यसलाई क्यालकुलेट गरिदिनुहोस् तपाईँहरू 25 जा 100 26 जा 120 6 1 जा 6 3 जा द्याट मिन्स 30 5 3 जा 15 150 एन्सर। भेरी इजी केही छ प्रब्लम। तपाईँले यति पनि गर्न जरुरी छैन यसलाई डाइरेक्ट गर्न सक्नुहुन्छ। यदि हामीलाई यस्तो छ भने यस्तो सिपी क्यालकुलेट गर्नु छ भने डाइरेक्ट गर्ने त्यो पनि लेख्नु परेन सिधै सिपी इज इक्वल टु के गर्ने 180 दिएकै छ हामीलाई मुनि चाहिँ प्रफिट प्लस हुन्छ 100 प्लस प्रफिट कति भयो 120 इन्टु 180 सिधै डाइरेक्ट बुझ्ने हो 100 गरेर 150 यसरी चाहिँ डाइरेक्ट क्यालकुलेट गर्न सक्नुहुन्छ है। यो भयो हाम्रो फर्मुला बेस्ड। यदि फर्मुला याद छ भने तपाईँहरूले यो ट्रिक पनि गर्न सक्नुहुन्छ त्यति धेरै टाइम चाहिँ लाग्दैन। अब यदि फर्मुला छैन भने यदि तपाईँहरूले भुलिहाल्नु भयो भने के गर्ने त त्यो कन्डिसनमा मसँग अर्को ट्रिक पनि छ। त्यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्नु पर्यो भने अब देख्न सक्नुहुन्छ यदि अब एउटा थोरै कन्सेप्ट लिनुहोस् जति पनि हामीले जहिले पनि सिपी भन्ने कुरा हामीले किनेको मूल्य कति हुन्छ 100% नै हुन्छ। जति भए पनि त्यसलाई हामीले यदि पर्सेन्टमा मान्ने हो भने 100% मान्ने सिपी ल सिपी इज इक्वल टु 100% हुन्छ अरे जहिले पनि एभ्री टाइम त्यो जति रुपियाँ होस् तर त्यो पर्सेन्टमा लियो भने चाहिँ कति हुन्छ त 100 नै हुन्छ भने। अब यदि हामीले सिपीमा केही कुरा प्रफिट जोडिदियो भने प्लस पी पर्सेन्ट हामीले कुनै सामान किनेर त्यसमा पी पर्सेन्ट त्यो सामानलाई चाहिँ कति मान्यो त 100% मान्यो र प्रफिट पर्सेन्ट जोडिदियो भने त्यो आउने रकम चाहिँ के होला त एसपी होला कि नहोला एसपी हुने त हो नि है। सेलिङ प्राइस चाहिँ के भयो त भने तर यदि हामीलाई घाटा भएको छ भने नोक्सान भएको छ भने के होला त हेर्नुहोस् त माइनस L%। यदि हामीलाई L% घाटा प्रतिशत दिएछ यति बेला पनि त्यो के होला त एसपी नै हुन्छ है। यो कुरालाई चाहिँ विशेष ध्यान दिनु होला। यदि जानिसकेपछि अब हामीलाई थाहा छ सिपी भने कति हो त 100% हो जति होस् अहिले हामीले पत्ता लगाउनु पर्ने छ। अब यहाँनिर चाहिँ हाम्रो सिपी भनेको के छ त अब यहाँनिर हाम्रो एसपी भनेको अर्थात् अब यहाँनिर सिपी भने के भयो त हेर्नुहोस् त 100% प्लस पी पर्सेन्ट हो कि न अहिलेको कन्डिसनमा यो सिपी यो भनेको के भयो त एसपी भयो है बुझ्नुभयो। 100% त हाम्रो ओरिजिनल सिपी छ प्लस त्यसमा प्रफिट पर्सेन्ट जोड्यो भने चाहिँ के आउँछ त एसपी आउँछ। तर एसपी हामीलाई के छ अब 100% कति भयो 120% सिपी कति छ 180 एसपी छ है। अब 1% सिपी इज इक्वल टु कति होला त 180/120 इक्वल्स टु 3/2 होला। 1% सिपी इक्वल्स टु 3/2 हुन्छ यो एसपीमा भने हामीलाई चाहिँ थाहा छ सिपी जहिले पनि 100% हुन्छ। 100% सिपी इज इक्वल टु कति होला त 3/2 इन्टु 100 गरिदिनुहोस् कति भयो त 150।
यसरी पनि हामी के गर्न सक्छौँ त सिपीलाई क्याल्कुलेट गर्न सक्छौँ। यसरी हामीले दुईटै आइडिया लगाएर चाहिँ छिटोभन्दा छिटो सजिलै क्याल्कुलेट गर्न सक्छौँ। आशा छ यो कुराले हजुरहरूलाई सपोर्ट गर्नेछ। केमा कन्फ्युज नहुनु होला, जहिले पनि हामी सिपीमा प्रफिट जोड्यो भने एसपी नै हुने हो, अथवा सिपीबाट लस घटायो भने पनि एसपी नै हुने हो है। थ्याङ्क यू। अब अर्को क्वेसन फेरि पनि क्वेसन नम्बर 2 ल्याएको छु। सेम टाइपको क्वेसन छ, तर यसमा घाटा प्रतिशत दिएको अवस्था है। एउटा पसलेलाई एउटा घडी रु 500 बेच्दा 20% घाटा हुन्छ भने घडीको क्रय मूल्य कति होला? अघिको जस्तो अघिकोमा नाफा प्रतिशत दिएको र क्रय मूल्य सोधेको थियो, अहिले घाटा प्रतिशत छ सेम। अब यसमा चाहिँ हाम्रो फर्मुला मैले डाइरेक्ट लेखेँ, सिपी इज इक्वल टु के होला त हेर्नुहोस्। अब अघि घाटा प्रतिशत सरी नाफा प्रतिशत थियो हामीले 100 प्लस गरेको थियो, तर अहिले घाटा छ 100 माइनस L% 100 इन्टु एसपी गरेर है। यो कन्डिसन कति भयो त 100 अपन 100 माइनस 20% छ 80 भइहाल्यो इन्टु एसपी भने कति भयो 500 क्याल्कुलेट गर्ने 10 क्यान्सल 10 8 2 जा 4 2 जा 8 25 2 जा 50 4 4 1 जा 4 4 20 जा 4 25 जा 25 25 625 यसरी चाहिँ हामीले सजिलै के गर्न सक्छौँ 625 चाहिँ सिपी क्याल्कुलेट गर्न सक्छौँ। अर्थात् यसैलाई हामी अघिको जस्तो तरिका अर्को तरिका हो, यदि हामी सिपी भनेर के मान्यौँ त 100% भन्नु भन्नु बेस्ट आइडिया है। यदि सिपी 100% हो है, अब हाम्रो यहाँ के छ त अहिले अघि नै भनेको छौँ हामीले एसपी दिएको छ हाम्रो एसपी भने यदि तर लस दिएको छ भने एसपी भनेको के हो त एसपी यसरी भन्न सक्छौँ एसपी इज इक्वल टु अहिले चाहिँ सिपी माइनस लस पर्सेन्ट हो नि, सिपी माइनस लस पर्सेन्ट भन्नुको अर्थ अब सिपी भने हाम्रो कति माइनस हो अहिले 100% जाने 100%बाट L% घटे कति भयो 80% सिपी चाहिँ कति हुँदो रहेछ त 500 हुन्छ। 80% सिपी कति भयो 500 भयो भने 1% सिपी चाहिँ कति होला 50/500/80 0 0 क्यान्सल भयो। यसलाई तपाईँहरू गर्न सक्नुहुन्छ 25/4 पनि गर्न सक्नुहुन्छ। अब यो भने 1% हो भने अब 100% सिपी इज इक्वल टु कति होला त 25/4 into 100 सीधे आएगा 25 into 25 is equal to 600. This is calculation. So we can calculate. यसरी चाहिँ हामीले चाहिँ सजिलैसँग चाहिँ क्याल्कुलेट गर्न सक्छौँ है। यो भयो दोस्रो तरिका। थ्याङ्क यू। लस आएछ भने हजुरले 100 माइनस फर्मुला गर्दा पनि हुन्छ, अथवा सिपी माइनस L% त्यसको एसपी यो गर्दा ठिक छ। फेरि पनि हजुरहरूलाई अर्को क्वेसन टाइप आई अन्तर्गत फर्स्ट टाइप अन्तर्गत क्वेसन नम्बर 3 मा छ। सेम एउटा विक्रेताले एउटा घडी रु 500 मा किनेर, अघि चाहिँ हाम्रो विक्रय मूल्य दिएको कन्डिसन थियो, अहिले चाहिँ क्रय मूल्य दियो 500 मा किनेर 5% घाटामा बेचेछ भने सो घडीको विक्रय मूल्य कति होला? सेम हो तर जस्ट अपोजिट। अघि चाहिँ हामीलाई के थियो त अघिको क्वेसन नम्बर 1 र 2 मा चाहिँ क्रय मूल्य दिएको थियो र अहिले चाहिँ विक्रय मूल्य दिएछ। यसमा पनि सेम तपाईहरुले फर्मुला युज गर्न सक्नुहुन्छ। अब मैले बुझ्नको लागि लेखेँ अहिले चाहिँ हामीलाई के दिएको छ त विक्रेता विक्रय मूल्य सीपी दिएको छ। सीपी चाहिँ कति छ 500 छ है। अनि हामीलाई L% कति दिएको छ 5% छ। एसपी क्याल्कुलेट गर्नु छ। यस्तो कन्डिसनमा हेर्नुस् है, अघि चाहिँ सीपी क्याल्कुलेट गर्नु थियो एसपी दिएको थियो, अहिले चाहिँ एसपी दिएको छ सीपी क्याल्कुलेट गर्नुपर्ने छ। यो कन्डिसनमा जहिले पनि फर्मुला याद गर्नु होला एसपी इज इक्वल टु अघि हामीले प्रॉफिट
100 प्लस प्रॉफिट पर्सेन्ट अथवा 100 माइनस प्रॉफिट पर्सेन्ट सीपी क्याल्कुलेट गर्ने बेला तल लेख्नु पर्थ्यो है। तर एसपी क्याल्कुलेट गर्ने बेला त्यो फर्मुला याद गरिराख्ने कि जहिले पनि हामीले 100 अब यहाँनिर प्रॉफिट छ भने प्लस गर्ने हो, लस छ भने चाहिँ सब्ट्र्याक्ट गर्ने घटाउने 100 माइनस एल पर्सेन्ट अपन 100 इन्टु के छ त हामीसँग सीपी छ। यति फर्मुला चाहिँ जान्नु होला है। एसपी हुँदाखेरि 100 प्लस अथवा 100 प्लस माइनस एल पर्सेन्ट अथवा पी पर्सेन्ट चाहिँ माथि लेखिन्छ, तर सीपी को लागि चाहिँ तल लेखिन्छ। यति याद गर्नुभयो भने सक्यो तपाईँहरूको है। यति गरेपछि फर्मुला पनि याद गर्नु पर्यो। कति भयो त 95 अपन 100 इन्टु सीपी भने 500 क्यान्सल टु इच अदर 5 इज रिमेन so 95 4 5 5 so 25 so 95 is 45 47 475 हाम्रो के आयो त एसपी आयो। फेरि अर्को तरिका पनि छ, तपाईहरुलाई थाहा छ सीपी इज इक्वल टु हामीले मान्न सक्छौँ जहिले पनि 100% मान्ने। यदि हामीलाई पर्सेन्ट फर्ममा नाफा नोक्सान दिएछ भने अब यस्तो हुन्छ भने जहिले पनि यदि हामीले के हुन्छ प्लस पी पर्सेन्ट गऱ्यो भने पनि यो पनि के हो एसपी हो है। यदि होइन हामीलाई लस दिएछ भने सीपीबाट के गर्नु पर्यो माइनस एल पर्सेन्ट गरिदियो भने त्यो पनि एसपी हो। हामीलाई क्याल्कुलेट गर्नुपर्ने के छ त एसपी। एसपी इज इक्वल टु के होला त सीपी माइनस एल पर्सेन्ट होला किन। अब हामीले सीपी त छ रहेछ, एल पर्सेन्ट कसरी क्याल्कुलेट गर्ने। एल पर्सेन्ट नै के हो त एल पर्सेन्ट भनेको कसको एल पर्सेन्ट हो सीपी को नै एल पर्सेन्ट हुने हो। अब पहिला त हामीलाई थाहा छ 100% सीपी इक्वल्स टु कति छ 500 हुन्छ भने 1% सीपी इज इक्वल टु कति होला 5 होला भने 5% लस इज इक्वल टु कति होला त 5 इन्टु 5 कति होला त 25 होला। लस आइहाल्यो हैन। अब लस आउने बित्तिकै हामीले सजिलै एसपी इज इक्वल टु के भयो त सीपी माइनस लस 500 माइनस 25 गरिदिनुस् कति भयो त 475। यसरी चाहिँ हामीले यो मेथडबाट पनि सजिलै क्याल्कुलेट गर्न सक्छौँ। यसरी दुवै मेथडबाट चाहिँ हामीले यो टाइपको क्वेसन पनि गर्न सक्छौँ। ठिक छ, यसले पनि हजुरहरूलाई सपोर्ट गर्छ भन्ने आशा राखेको छु। अब त्यस्तै अब म हजुरहरूलाई अर्को क्वेसन फेरि पनि हजुरहरूलाई टाइप आई अन्तर्गतकै चौथो क्वेसन ल्याएको छु, जसमा चाहिँ हेर्नुहोस् रामले एउटा घडी रु 500 मा किन्छ र रु 100 मर्मतका लागि खर्च गर्छ। उसले सो घडी 10% नाफामा बेच्छ भने घडीको विक्रीय मूल्य कति होला भनेछ। अब सजिलो छ है, हेर्नुहोस् न। अब यहाँनिर हामीलाई क्रय मूल्य रु 500 दिए तापनि उसले 100 रुपियाँ मर्मतको लागि खर्च गरे हुनाले चाहिँ हामीले त्यो मर्मत खर्चलाई समेत लिएर आएको मूल्यलाई चाहिँ क्रय मूल्य मान्छौँ। त्यसैले हामीले यहाँनिर के गर्नु पर्यो त सीपी इज इक्वल टु के होला त 500 प्लस मर्मत खर्च 100 गरेर 600 मान्नु होला है। यति गरिसकेपछि काम खत्तम। अब सीपी 600 भइहाल्यो। हजुरहरूको अब प्रोफिट पी पर्सेन्ट कति छ 10% छ। अब यस्तो दिएको खण्डमा हामीले एसपी क्याल्कुलेट गर्नु छ है। भने तपाईहरुलाई थाहा छ एसपी इज इक्वल टु यो कन्डिसनमा के गर्ने त हामीले अघि नै भनेको थिएँ मैले। यदि सीपी र प्रोफिट पर्सेन्ट दिएछ एसपी क्याल्कुलेट गर्नु छ भने हामीले 100 प्लस पी पर्सेन्ट माथि गर्नु पर्यो अपन 100 इन्टु सीपी गरिदिनुहोस् आइहाल्यो 110 भएन अपन 100 इन्टु 600 भयो र 660 आयो इजिली। त्यसै अर्को आइडियाबाट पनि हामीले गर्न सक्यौँ। अब तपाईँलाई थाहा छ सीपी इक्वल्स टु कति हुन्छ 100% हुन्छ मान्यौँ होइन, हामीले एज्युम गर्यौँ भने अब 100% सीपी इज इक्वल टु कति छ 600 छ। 600 तपाईँहरूलाई थाहा छ 100% सीपी भने कति छ त 5 यो 600 छ 500 प्लस 100। अब 1% सीपी भने कति हो 6 भयो भने हामीले यहाँनिर जानुपर्ने प्रोफिट पर्सेन्ट 10% छ भने हामीले 10% प्रोफिट इज इक्वल टु कति होला त 10 इन्टु 1% सीपी भन्ने बराबर कति भयो त 60 आयो। अर्थात् अब तपाईँहरूलाई थाहा छ एसपी इज इक्वल टु सीपी
अब यो खालि लेखिराख्नु आवश्यक छैन तपाईँहरूले अहिले बुझ्नको लागि। सिपी प्लस पी पर्सेन्ट हो, त्यसले सिपी भने हाम्रो कति छ 600 प्लस पी पर्सेन्ट कति आयो 60 बराबर 660। यसरी पनि हामीले सजिलै क्यालकुलेट गर्न सक्छौँ। इन दिस वे जति पनि हजुरहरूलाई यो टाइप आएका क्वेसनहरू चाहिँ अहिले मैले 4वटा क्वेसनहरू गरेँ, जसमा तपाईँहरूलाई दुवै फर्मुला युज गर्ने भएको छ सिपी र एसपीको। हामीले यो 4वटा टाइपको क्वेसनहरू अहिलेसम्म पढेकोमा तपाईँले ध्यान दिनुपर्ने कुरै भनेको के हो त, यदि हामीलाई प्रफिट पर्सेन्ट अथवा लस पर्सेन्टसँगै एसपी दिएको छ र सिपी क्यालकुलेट गर्नु छ भने हामीले के गर्ने त, त्यो कन्डिसनमा 100 प्लस अथवा 100 माइनस चाहिँ अप्परमा राख्ने। तर यदि हामीलाई सिपी क्रय मूल्य र प्रफिट पर्सेन्ट अथवा लस पर्सेन्ट दिएछ र एसपी विक्रय मूल्य क्यालकुलेट गर्नु छ भने 100 प्लस वा 100 माइनस चाहिँ कहाँ राख्ने त, माथि राख्ने। यति कुरा चाहिँ तपाईँहरूलाई समराइज गर्नु होला है। ओके, यो चाहिँ मैले अलरेडी फर्मुलामा भनिसकेको कुराहरू छ। अब बाँकी चाहिँ हामी टाइप 2 क्वेसनतिर लाग्छौँ फेरि। टाइप 2, अब टाइप 2मा पनि फेरि पनि हजुरहरूलाई टाइप 2 क्वेसन रहेको छ। टाइप 1मा हामीले 4वटा क्वेसन अलरेडी सल्भ गरिसकेका छौँ। अब टाइप 2 अन्तर्गत टाइप 1लाई नै थोरै एक्सपान्ड गरेर अरू क्वेसनहरू रहेका छन्। अब यसमा हेर्नुहोस् त, एउटा इक्जाम्पल क्वेसन नम्बर 5, एउटा पसलेलाई एउटा घडी रु 500 मा बेच्दा 20% घाटा हुन्छ भन्छ है भने 40% नाफा गर्न त्यो घडी कतिमा बेच्नु पर्ला भनेको छ। एउटै सेम घडीलाई है हामीले 500 मा बेच्यो भने चाहिँ 20% घाटा हुन्छ र त्यही घडीलाई यदि हामीले 40% नाफा गर्नको लागि कतिमा बेच्नु पर्ला भनेर भनेको छ। हाम्रो यहाँ दुवै कन्डिसनमा अहिले पनि एसपी दिएको छ, विक्रय मूल्य दिएछ र अर्को विक्रय मूल्य पत्ता लगाउनु पर्ने छ। अब यो कन्डिसनमा हामीले कुनै पनि कन्डिसनमा हामीले घाटा प्रतिशत नाफा प्रतिशत दिए तापनि विक्रय मूल्य पत्ता लगाउनु छ भने त्यो समयमा हामीले पहिला चाहिँ क्रय मूल्य पत्ता लगाउनु जरुरी हुन्छ। किनेको मूल्य कति हो त, त्यसपछि हामीले नाफा प्रतिशत। अब क्रय मूल्य पत्ता लागिसकेपछि घाटा भनेको छ भने घटाइदिनु पर्यो है, नाफा भनेको छ भने जोडिदिनु पर्यो, हाम्रो विक्रय मूल्य आइहाल्छ। त्यसैले अब यसमा हामीले चाहिँ अब यसलाई अब म्याथमेटिकल्ली गयो भने त धेरै लङ हुन्छ, तर हाम्रो डाइरेक्ट फर्मुला जो हामीले टाइप 1 क्वेसनहरूमा युज गरिरहेको छौँ त्यस्तै प्रयोग गर्न सक्छौँ। अब हामीले दुईवटा कन्डिसन, फर्स्ट कन्डिसनमा चाहिँ के भनेको छ त, रु 500 मा बेच्दा 20% घाटा। अहिले मैले हजुरहरूलाई बुझाउनको लागि लेखेँ, नत्र सर्टकटमा लेख्दा पनि हुन्छ। 500 मा बेच्दा 20% घाटा भन्ने बित्तिकै हामीले बुझ्नुहोस् कि एसपी कति रहेछ त 500। अब घाटा भन्ने बित्तिकै एल पर्सेन्ट कति छ 20% है। अब हामीले पत्ता लगाउनु छ पहिले के सिपी पत्ता लगाउने फर्स्ट कन्डिसनमा, त्यसपछि सिपी पत्ता लागिसकेपछि मात्र हामीले 40% नाफामा बेच्दाको एसपी पत्ता लगाउन सक्छौँ है। यो भएर चाहिँ अब हेर्नुहोस् त, सिपी यो कन्डिसनमा हामीले सिपी इक्वल्स टु के हुन्छ भने त्यो फर्मुला, यदि हामीलाई एसपी दिएछ र सिपी छ भने हामीले जहिले पनि 100 लाई माथि राख्ने, 100 अब लस छ भने 100 माइनस एल पर्सेन्ट, प्रफिट छ भने 100 प्लस पी पर्सेन्ट गर्ने हो। अहिले चाहिँ हाम्रो लस छ एल पर्सेन्ट गर्ने इन्टु के छ त एसपी गरिदिनुहोस्। कति भयो त 100/80 भएन, 100 माइनस 20 इन्टु 500 गर्नुहोस्। अब यसलाई अब क्यालकुलेसन गर्न अब काटकुट गर्नुपर्छ होइन, यो चाहिँ हजुरहरू आफैले गर्ने। यसको एक्ज्याक्ट भ्यालु चाहिँ 625 आउँछ यदि काट्नु भयो भने है यो क्यालकुलेट। अब हाम्रो सिपी त आइहाल्यो, हाम्रो सिपी किनेको मूल्य कति रहेछ त 625 मा किनेको घडी रहेछ। यदि हामीले 500 मा बेच्यो भने चाहिँ कति प्रतिशत घाटा भयो 20% घाटा भएको रहेछ। अब हेर्नुहोस्, यसैलाई त्यही घडी 625 मा किनेको घडीलाई 40% नाफामा बेच्नको लागि कतिमा बेच्नु 40% नाफा कमाउनको लागि कतिमा बेच्नु पर्यो। यदि म्याथमेटिकल जानियो भने त तपाईँ 625 प्लस 625 को 40%
भनेर क्यालकुलेट गर्नुपर्छ, तर हामी त्यो गर्दैनौँ। हामीलाई थाहा छ डाइरेक्ट P% फर्मुला थाहा छ नि त। P% भने कति छ, 40% छ भने अब हामीलाई थाहा छ SP = वाट। अब तपाईँहरूले अलरेडी पढ्नु भएको छ फर्मुला। अब CP दिएको छ, प्रफिट पर्सेन्ट दिएछ भने SP भनेको के हुन्छ। यदि हामी SP क्यालकुलेट गर्नु छ भने 100 लाई चाहिँ कहाँ राख्ने, तल राख्ने। 100 यदि लस दियो भने 100 माइनस L% गर्थ्यौँ, प्रफिट हुनाले 100 प्लस P% इन्टु CP गरिदिनुहोस्, ड्याङ्ग आइहाल्यो है। 140 भइहाल्यो अपन 100 इन्टु 625 बराबर यो क्यालकुलेट गऱ्यो भने 875 चाहिँ तपाईँहरूको एन्सर आउँछ। अब हेर्नुहोस् त, यसरी चाहिँ हामीले हामीले सोही घडीलाई कतिमा 875 रुपियाँमा बेच्न सक्यो भने मात्र हामी कति प्रतिशत नाफा पाउन सक्छौँ त, 40%। अब तपाईँले आफूले गर्दाखेरि यो फर्मुला लेखिराख्नु जरुरी छैन होइन। तपाईँहरूलाई रफमा गर्ने, फर्स्टमा के गर्ने, 500 SP दिएछ 20% घाटा हुन्छ भन्ने बित्तिकै तपाईँले आफैले बुझ्ने। CP = सिधै गर्ने, 500 SP भन्ने बित्तिकै SP बुझ्ने, 100/80 इन्टु 500 डाइरेक्ट यसरी गर्ने है। सिधै कति आउँछ 625 गर्ने। अनि SP = 625 छँदैछ, 40% 140 भनेर बुझ्ने, अपन 100 इन्टु कति छ त 625 गर्ने, 875 यसरी गर्ने इक्जाममा चाहिँ। अहिले चाहिँ यो बुझ्नको लागि अब यदि यो आइडिया तपाईँहरूलाई झ्याउ लाग्छ भने अब हामीले दोस्रो तरिकाबाट पनि गर्न सक्छौँ। तपाईँलाई थाहा छ CP भनेको के हो त, जहिले पनि हामीले 100% मान्ने। यदि हामीलाई कुनै पनि नाफा प्रतिशत नोक्सान प्रतिशत केमा दिएछ त, पर्सेन्ट फर्ममा दिएछ भने त्यति बेला हामीले CP लाई पनि के मान्न सक्छौँ त, 100% मान्ने है। अब 100% CP छ। यदि हामीले नोक्सान भएको छ भन्नुको अर्थ CP भन्दा कममा बेच्यौँ है। यदि हामीले CP बाट नोक्सान प्रतिशत घटायो भने चाहिँ हाम्रो के आउँछ त, SP आउँछ। अथवा CP मा हामीले प्रफिट पर्सेन्ट नाफा प्रतिशत जोड्यो भने पनि SP आउँछ। भने अब हाम्रो फर्स्ट कन्डिसनमा के भनेको छ त, नोक्सान भएको छ भन्नुको अर्थ 100% CP बाट 20% नोक्सान हुँदा भन्नुको अर्थ 100 माइनस 100% CP माइनस 20% लस इज इक्वल टु कति SP भएको छ त, 500 भएको छ। भन्नुको अर्थ 80% CP भनेको कति रहेछ त, 500 रहेछ है त। 80% CP भनेको कति रहेछ, 500 रहेछ भने अब हामीलाई 40% नाफा कमाउन भनेपछि अब 40% नाफा 100% त CP अलरेडी छ है। भने हामीले 40% नाफा भन्ने बित्तिकै त 100% CP प्लस 40% गर्नु परेन। 40% इक्वल टु वाट, कति SP होला त्यो चाहिँ हामीले पत्ता लगाउनु छ। भन्नुपर्दा 140% CP इक्वल टु कति SP। अब हामीलाई 80% SP इक्वल टु CP इक्वल टु 500 हुन्छ भने 140% सजिलै आइहाल्छ नि होइन। भन्नुहोस् 1% इक्वल टु, अब यो 0 ले यो 0 लाई यहीँ काटिदिनुहोस्, 50/8 भयो। अब 140% इक्वल टु कति होला त, 50/8 इन्टु कति भयो 140 गरिदिनुहोस्, बराबर क्यालकुलेट गर्नुभयो भने 875 एन्सर आउँछ। SP इक्वल टु यसरी पनि हामीले क्यालकुलेट गर्न सक्छौँ। आई थिङ्क्स अब मेरो विचारमा चाहिँ यो भन्दा पनि अब यो चाहिँ अब हामीले जहिले पनि दुईवटा आइडिया जान्न जरुरी हुन्छ कि कहिलेकाहीँ एउटा आइडियाले फेल खान सक्छ। त्यो भएर चाहिँ यो आइडिया चाहिँ अलिक सर्टकट होला है। थ्याङ्क यू। अब फेरि हामी अर्को क्वेसनमा जान्छौँ। फेरि पनि हजुरहरूलाई टाइप 2 अन्तर्गतकै दोस्रो क्वेसन ल्याएको छु, सेकेन्ड क्वेसन हेर्नुहोस् त। यसमा पनि सेम पहिलो जस्तै छ, 5 नम्बर जस्तै। एउटा कलम रु 80 मा बेच्दा 10% नाफा हुन्छ भने कतिमा बेच्दा 20% घाटा हुन्छ। सेम हो। हामीले एउटा कलमलाई चाहिँ 80 रुपियाँमा बेच्यो भने चाहिँ 10% नाफा हुन्छ भने हामीले त्यो कलमलाई कति रुपियाँमा बेच्दा चाहिँ 20% घाटा हुन्छ। यसलाई पनि हामीले सेम तरिकाबाट अब हेर्नुहोस् त, कलमलाई कतिमा बेचे त 80 रुपियाँमा बेचेको छ, नाफा कति भएको छ 10%। भने पहिला त हामीले CP क्रय मूल्य पत्ता लगाउनु पर्यो 20% घाटा पत्ता लगाउनको लागि।
त्यो भएर चाहिँ अब सिपी इज इक्वल टु डाइरेक्ट गर्नुहोस् के तपाईँहरू। अब यदि हामीलाई सिपी छ भने जहिले पनि हामीले 100लाई कहाँ राख्ने माथि, फर्मुला है यो 100लाई कहाँ राख्ने माथि र अनि 100 प्लस अथवा माइनस। अब हामीलाई के भनेको छ त अहिले 10% के भनेको छ नाफा भने हुनाले 100 प्लस 10 इन्टु हामीलाई के दिएको छ एसपी लेख्नु पर्यो नि। एसपी कति छ त हाम्रो 80 छ। 80 छ भने डाइरेक्ट भएन 100 अपन 110 इन्टु 80। अब यसलाई क्यालकुलेट गर्नु होला। अब मैले चाहिँ डाइरेक्ट क्यालकुलेट गरिसकेको छु 72.72 अहिले पर्सेन्टमा आएको अहिले दशमलवमा छ है। यो चाहिँ हाम्रो के भयो त सिपी आयो। सिपी आउने बित्तिकै अब हामी लस पर्सेन्ट अब एल पर्सेन्ट कति दिएको छ हेर्नुहोस् त 20% छ भने अब हामी एसपी सिधै क्यालकुलेट गर्नुहोस्। एसपी को क्यालकुलेट गर्नुको लागि हाम्रो फर्मुला के छ जहिले पनि एसपी क्यालकुलेट गर्नु छ सिपी दिएको छ भने चाहिँ 100लाई कहाँ राख्नु पर्यो हामीले तलतिर राख्नु पर्यो अनि माथि चाहिँ के गर्नु पर्यो त 100। अब यहाँनिर पी पर्सेन्ट भने भए प्रफिट भने भए जोड्थ्यौँ तर हामीलाई के भनेको छ त 20% घाटा भनेको छ भने के गर्नु पर्यो 100 माइनस 20 इन्टु के गर्नु पर्यो त सिपी गर्नु पर्यो। सिपी भने अहिले हाम्रो कति छ 72.72। अब यसलाई यदि तपाईँहरूले क्यालकुलेट गर्नुभयो भने 120 अपन 100 इन्टु 72.72 छ भने डाइरेक्ट हाम्रो तपाईँहरूको प्राइस चाहिँ 58.18 चाहिँ एसपी हुन्छ है। ल अहिले यो दशमलवहरू चाहिँ यो क्यालकुलेसन सामान्य मल्टिप्लिकेसन एडिसन सबट्र्याक्सन त्यो त अब बेसिक कुरा भयो तपाईँहरूले सबैले आउँछ। अब यहाँनिर कति आउँदो रहेछ 58.18 यसरी चाहिँ हामीले सब्जीले चाहिँ क्यालकुलेट गर्न सक्छौँ अथवा त्यही हो अर्को सिपीलाई 100% मानेर पनि हामी गर्न सक्छौँ। सिपी इज इक्वल टु कति छ हेर्नुहोस् त सिपी इज इक्वल टु 100% मान्ने। अब हामीलाई हेर्नुहोस् त 80मा बेच्दाखेरि 10% नाफा हुन्छ भन्नुपर्छ। नाफा भन्ने बित्तिकै सिपी 100% छ 10% नाफा भन्ने बित्तिकै कति भयो 110% भएन। नाफा भन्ने बित्तिकै हामीले सिपीमा जोड्नु पर्यो है 110% सिपी इक्वल टु कति छ त आरएस 80 छ। आरएसै लेखिदिनुहोस् बरु आरएस 80 छ है। यो जेरोले यो जेरो काटिदिनुहोस् 1% सिपी इज इक्वल टु कति भयो त 8/11 भयो। अब हामीलाई क्यालकुलेट गर्नुपर्ने के छ त 20% घाटा भनेपछि के गर्नु पर्यो 100% त हाम्रो सिपी हो 20% घाटा भन्ने बित्तिकै कति भयो त 100बाट 20 घटाइदिनुहोस् 80% भएन। 80% सिपी इज इक्वल टु वाट गर्नु पर्यो। अब हामी 1% इक्वल्स टु 8/11 मान्छ भने 80% इज इक्वल टु कति होला 8/11 इन्टु 80 गरिदिनुहोस् ड्याङ्ग तपाईँहरूको 58.18 नै एन्सर आउँछ। यो एसपी इज इक्वल टु कति रहेछ त 58.18। यसरी चाहिँ सजिलै तपाईँहरू क्यालकुलेट गर्न सक्नुहुन्छ। फेरि पनि अब हामीले 2वटा क्वेसन गरिसक्यो टाइप 2 अन्तर्गत। तैपनि अब कन्फ्युजन हुन्छ भनेर मैले अर्को क्वेसन पनि ल्याएको छु हजुरहरूलाई। यो पनि गऱ्यो भने चाहिँ हजुरहरू 100% क्लियर हुनुहुन्छ। अब हेर्नुहोस् त कुनै एउटा सामान रु 3900मा बेच्दा कुनै एउटा सामान जे पनि हुनसक्छ 3900मा बेच्दा 30% के हुन्छ नाफा हुन्छ भने 30% नोक्सान हुँदाको विक्रय मूल्य कति होला सेम छ है। हामीले क्वेसन नम्बर 5 र 6 जस्तै 7 पनि छ। अब यसले हेर्नुहोस् त सेम मैले डाइरेक्ट गरेँ। अब यसलाई 3900मा बेच्दा 30% नाफा हुन्छ भने सिपी पत्ता लगाउनुहोस्। फर्स्ट सिपी इज इक्वल टु कति होला त सिपी भन्ने बित्तिकै बुझ्ने जहिले पनि 100लाई माथि राख्ने अनि 100 प्लस अथवा माइनस के छ हामीलाई प्रफिट भनेको छ 100 प्लस 30% भने कति भयो 130 इन्टु एसपी हामीलाई कति दिएको छ 3900 गर्ने सिधै कति आयो 0 0 क्यान्सल आउट
13 तिया 39 100 इन्टु 300 होइन। सिपी भने चाहिँ कति आयो त हाम्रो 300 रुपैयाँ आयो है। ए सरी 300 होइन 3000 आयो, 10 बाँकी छ। रु 3000 चाहिँ हाम्रो के रहेछ त सिपी रहेछ है त। सिपी आउने बित्तिकै फेरि हामीलाई कति प्रतिशत नोक्सान भनेको छ 30% घटाउनु पर्यो भने हामीले एसपी कसरी क्यालकुलेट गर्ने त है। सिधै फर्मुला लगाउनुहोस्, एसपी इज इक्वल टु जहिले पनि एसपी फाइन्ड आउट गर्नु छ भने के गर्ने 100 लाई तल लेख्ने अनि माथि 100। अब हामीलाई के भनेको छ 30% घाटा भनेको छ। 30% घाटा भन्ने बित्तिकै 100 माइनस कति गर्नु पर्यो 30 गर्नुहोस् इन्टु एसपी कति छ सरी सिपी 3000 130 बाट 70/100 इन्टु 3000 गर्नुहोस् कति भयो 100 तिया 300 30 7 21 भयो 2100। यो चाहिँ तपाईहरुको एन्सर भयो। भन्नुको अर्थ यदि हामीले कुनै सामानलाई 3900 मा बेच्दाखेरि चाहिँ 30% हुन्छ भन्नुको अर्थ हाम्रो सामान किनेको मूल्य कति रहेछ 3000 मा किनेको भए 30% फाइदा तब हुन्छ 3900 मा बेच्दा। यदि हामीले त्यही सामानलाई चाहिँ 30% घाटा, अब यसलाई तपाईहरु डाइरेक्ट पनि पत्ता लगाउन सक्नुहुन्छ 30% घाटामा बेच्दा चाहिँ कति होला त obviously 2100 ल है त। अब यसलाई अब त्यही हो सिपी कस्तो 100% मानेर पनि गर्नुहुन्छ सकिन्छ अर्को आइडियाबाट। सिपी इक्वल टु 100%। अब कति बेला छ प्रॉफिट भन्ने बित्तिकै 30% 130% इज इक्वल टु कति भयो 3900 भयो हैन। 1% इक्वल टु कति भयो 10 क्यान्सल भइहाल्यो 13 तिया 39 30 भएन 1% भने 30 भयो भने कति पर्सेन्ट सिपी क्याल्कुलेट 30% नोक्सान भने छ। नोक्सान भन्ने बित्तिकै अझ 30% को भनेर क्याल्कुलेट गर्नु हैन 100% सिपी बाट नोक्सान घटाउनुस् कति भयो बच्यो 70% इक्वल टु वाट हामीले क्याल्कुलेट गर्नु। अब 70% सिपी इज इक्वल टु कति भयो त 70 इन्टु 30 1% भने 30 छ भने 70% भने कति होला त 7 या 2100। यसरी पनि हामीले सजिलै क्याल्कुलेट गर्न सक्छौं। ल यसरी हामीले टाइप 2 क्वेशन पनि सजिलै सल्भ गर्न सक्छौं। आशा छ हजुरहरुलाई यो आइडियाले चाहिँ धेरै सपोर्ट गर्नेछ। अब म चाहिँ टाइप 3 स्क्रिनमा देख्न सक्नुहुन्छ। फेरि पनि अलि नयाँ टाइपको क्वेशन है, अहिलेसम्म पढेको भन्दा थोरै फरक ढङ्गको क्वेशन छ। तर हाम्रो लोक सेवा आयोगको लागि शिक्षक सेवाको बैंकिङ क्षेत्रको लागि यो क्वेशन पनि धेरै इम्पोर्टेन्ट छ है त। अब हेर्नुस् त क्वेशन नम्बर 8 मा रहेको छ अलि फरक ढङ्गको छ तर धेरै सजिलो है। फेरि 12 वटा वस्तुको क्रय मूल्य 9 वटा वस्तुको विक्रय मूल्यसँग बराबर भए नाफा वा नोक्सान प्रतिशत निकाल्नुहोस्। अब हामीलाई खाली के भनिदिएको छ 12 वटा वस्तुको क्रय मूल्य 9 वटा वस्तुको विक्रय मूल्य। अब यसलाई अब म्याथमेटिकली सल्भ गर्नु पर्यो x मान्नुस् y मान्नुस् धेरै लङ जान्छ। यसलाई हामी सजिलै कसरी गर्न सक्छौं त हेर्नुस् है त। अब यसलाई हामीले के गर्ने भने जहिले पनि अब यो नाफा हो या नोक्सान हो त्यो पनि थाहा छैन हामीलाई है। त्यसको लागि त हामीले के जान्नु जरुरी छ त पहिला त त्यसको क्रय मूल्य कुन हो विक्रय मूल्य कुन हो त्यो छुट्याउन जरुरी छ है। अब यसको लागि हामीले के गर्ने भने पहिला यो कन्डिसन के छ त है। अब क्रय मूल्य तपाईलाई थाहा छ सीपी विक्रय मूल्य एसपी। अब हेर्नुस् त के भनेको छ त कन्डिसन 12 सीपी इज इक्वल टु
9SP गर्नुहोस्। यदि यस्तो आयो भने है 12CP इज इक्वल टु 9SP भनेको छ नि त। हामीले 12वटा वस्तुको क्रय मूल्य बराबर चाहिँ 9वटा वस्तुको विक्रय मूल्य हुन्छ भने नाफा वा नोक्सान प्रतिशत निकाल्नुहोस् भन्ने छ। भने यस्तो अवस्थामा तपाईहरुले के गर्ने थाहा छ? यो सीपी यही छ, यसलाई यही राख्दिने। सीपी जहाँको त्यही अपन यो एसपी यताबाट इक्वलबाट यता हुँदाखेरि के भयो त? डिभाइडमा गयो। भने सीपी अपन एसपी इज इक्वल टु 9 जहाँको त्यही राख्ने। अपन यो 12 लाई चाहिँ कता लग्ने त? उता लग्ने। यो एसपी लाई चाहिँ यता ल्याउने है। यसरी बुझ्नु। कति भयो त? 9/12 भयो। अब यति जानिसकेपछि अब तपाईहरुले बुझ्नुपर्ने कुरा के भने यदि यो बराबर छ CP/SP भन्नुको अर्थ यो CP भनेको के रहेछ त? 9 रहेछ, SP भनेको 12 रहेछ। यसरी बुझ्नुस् है। यदि यो हामीले रेशियोमा ल्याइसकेपछि अथवा यो CP लाई उता लगे पनि हुन्छ, तर 9 लाई यता ल्याउनु पर्छ। भन्नुपर्दा CP बराबर कति भयो त? यहाँनिर यो लेख्न जरुरी छैन, अहिले मैले बुझाउनको लागि मात्र। CP बराबर तपाईहरु कति रहेछ त? 9, SP बराबर कति रहेछ त? 12। यति जानिसक्नु भयो। अब प्रॉफिट भयो या लस भयो त? यदि क्रय मूल्य CP भने 9 छ, विक्रय मूल्य 12 छ, किनेको मूल्य भन्दा बेचेको मूल्य के छ त? बढी छ। अभियसली हामीलाई के भएको छ? फाइदा भएको छ, प्रॉफिट भएको छ। भन्नुको अर्थ P इक्वल्स टु के हुन्छ? प्रॉफिट इक्वल्स टु SP माइनस CP हैन? भन्नुको अर्थ कति भयो त? 12 माइनस 9 कति भयो त? 3 चाहिँ RS3 चाहिँ हाम्रो प्रॉफिट भयो। भने हामीलाई के भनेको छ त? नाफा अथवा नोक्सान प्रतिशत निकाल्नुस् भनेको छ। भन्नुको अर्थ अब हामीले डाइरेक्ट के गर्नु पर्यो त? P% इक्वल टु के हुन्छ फर्मुला? तपाईहरुलाई थाहा छँदैछ प्रॉफिट पर्सेन्ट भने के हो? P अपन CP इन्टु 100 हैन? प्रतिशत। प्रॉफिट वास्तविक नाफा अपन क्रय मूल्य इन्टु 100%। यो पनि लेखिराख्नु जरुरी छैन अहिले बुझ्नको लागि। P भने 3 भयो, CP भने के छ? 9 छ। 9 इन्टु 100 गर्नुस्। 300/9 गर्नुस्। यो चाहिँ तपाईहरुको समथिङ 33.3% यसरी आउँछ है। 33.33% समथिङ आउँछ। यो चाहिँ के भयो त? हाम्रो प्रॉफिट पर्सेन्ट भयो। यसरी चाहिँ हामीले सजिलै क्याल्कुलेट। अब तपाईहरुलाई कहिलेकाहीँ अब यदि हामीले डाइरेक्ट सर्टकट गर्नु छ भने के गर्नु पर्यो? सर्टकटमा यस्तो क्वेशन आइहाल्यो भने तपाईले के गर्ने? जहिले पनि CP र SP के हो त? पहिला कुरा त त्यो जान्नु पर्यो नि है। CP र SP भने जहिले पनि के बुझ्ने भने यदि क्रय मूल्यको अगाडि कुनै नम्बर दिएको छ भने त्यो जहिले पनि विक्रय मूल्य हुन्छ है। विक्रय मूल्यको अगाडि कुनै नम्बर दिएछ भने त्यो क्रय मूल्य हुन्छ। यति जानिसकेपछि त क्रय मूल्य के भयो? हाम्रो 9 भयो, विक्रय मूल्य कति भयो? 12 भयो। बुझ्नुस् है। क्रय मूल्यको अगाडि दिएको नम्बर चाहिँ विक्रय मूल्य हुन्छ। यस्तो हिसाबको यस्तो गणितीय समाधान गर्दाखेरि क्रय मूल्य अगाडिको जहिले पनि विक्रय मूल्य हुन्छ र विक्रय मूल्य अगाडिको क्रय मूल्य हुन्छ। अब हेर्नुस् नम्बर देखिराख्नु भएको छ 12 छ। यो के भने त हामीले क्रय मूल्यको अगाडि छ विक्रय मूल्य हो। यो 9 छ, विक्रय मूल्यको अगाडि छ 9 छ। यो के हो त? क्रय मूल्य। अब क्रय मूल्य भन्दा विक्रय मूल्य बढी छ। कतिले बढी छ? 3 ले बढी छ। भन्नुको अर्थ प्रॉफिट भएको छ कतिले भएको छ? 3 ले। भने P% इक्वल्स टु हामी डाइरेक्ट क्याल्कुलेट गर्छौँ। 3 कति छ? प्रॉफिट 3 छ। अनि हाम्रो विक्रय मूल्यको अगाडि क्रय मूल्य भने 9 छ इन्टु 100 गरिदिनुस्। ड्याङ 33.3% आयो। यति नै खतम, काम खतम। त्यो भएर चाहिँ त्यति कुरा चाहिँ हामीले ध्यान दिनु जरुरी छ। अब फेरि पनि म टाइप 3 अन्तर्गतकै यो टाइप 3 अन्तर्गतकै अर्को क्वेसन ल्याएको छु। सेम हो। जस्तो 72 वटा वस्तुको क्रय मूल्य र 81 वटा वस्तुको विक्रय मूल्य बराबर भए नाफा वा नोक्सान प्रतिशत पत्ता लगाउनुहोस् भनेको छ। हेर्नुहोस् त अब सल्युसनमा हामीले के गर्नु पर्यो त? 72 क्रय मूल्य भने CP
इज इक्वल टु 81 एसपी भनेको छ है। अब सेम गर्नु सकेको जस्तै यसलाई यता ल्याइदिनुहोस्, यसलाई चाहिँ उता लगिदिनुहोस्। अब अपनमा आउँदाखेरि सिपी अपन के भयो एसपी इज इक्वल टु 81 अपन 72। अब यहाँ यदि हामी यो कन्डिसनमा ल्याइसकेपछि जहिले पनि सिपीको अगाडिको सिपी नै हुन्छ, एसपीको अगाडिको एसपी नै हुन्छ। तर यिनीहरूको डिफ्रेन्स कति छ त हेर्नुहोस् त 72 डिफ्रेन्स भनेको। अब हेर्नुहोस् सिपीको अगाडिको 81 भन्नुको अर्थ सिपी कति रहेछ त 81, एसपीको अगाडि 72 भन्नुको अर्थ एसपी कति रहेछ 72। अथवा मैले तपाईँलाई अघि नै पनि भनिसकेको छु टाइप गर्नु है, यदि क्रय मूल्य सिपीको अगाडि जहिले पनि के हुन्छ एसपी हुन्छ, देख्नुभयो त एसपी भने 72 भयो, अर्थात् एसपीको अगाडिको जे हुन्छ त्यो के हुन्छ सिपी हुन्छ। 81 चाहिँ के भयो त सिपी भयो है। भन्नुको अर्थ यिनीहरू बिचको फरक कति छ 81 बाट 72 सबट्र्याक्ट गर्दाखेरि कति आउँछ त 9 डिफ्रेन्स छ भने। अब के भयो त हेर्नुहोस् त हियर के छ प्रफिट छ कि लस छ भन्नुको अर्थ यहाँनिर सिपी इज ग्रेटर देन एसपी। सिपी चाहिँ किनेको मूल्य चाहिँ बेचेको भन्दा के छ बढी छ भन्नुको अर्थ हामीले कम मूल्यमा बेच्यौँ भन्नुको अर्थ के भयो त हामीलाई लस भयो। कति भयो लस डिफ्रेन्स 9 छ, लस चाहिँ कति भएको छ त 9 लस भएको छ भने हामीले के पत्ता लगाउनु पर्यो त एल%, नोक्सान प्रतिशत पत्ता लगाउनुलाई सिधै 9 बाई फरक वास्तविक नोक्सान कति छ 9 छ, अनि सिपी हाम्रो कति छ 81 छ इन्टु कति गर्नु पर्यो 100 गर्नुहोस्। यसको भ्यालु आउँछ तपाईँहरूको 11 1/9 भनेर आउँछ। यो प्रतिशतमा आएको पोइन्ट समथिङ 1/9 भने 0.11 समथिङ आउँछ। यो चाहिँ के भयो त फेरि पनि स्क्रिनमा देख्न सक्नुहुन्छ दुईवटा क्वेसन छ, त्यही हो टाइप 3 कै। अब हामीले जुन भाषा कुरा पढिसक्यो, अब त्यसलाई सामान्य हामीलाई सर्टकटमा कसरी बुझ्नु। अब अघि चाहिँ हामीलाई के थियो भने हेर्नुहोस् त क्वेसन 12 वटा घडीको क्रय मूल्य र 15 वटा घडीको विक्रय मूल्य चाहिँ बराबर छ भए नोक्सान प्रतिशत पत्ता लगाउनुहोस्। के भने हामीलाई सिधै अघिको क्वेसनहरुमा के भनेको थियो नाफा वा नोक्सान प्रतिशत भनेर, अहिले सिधै हामीलाई नोक्सान प्रतिशत पत्ता लगाउनुहोस्। यदि तपाईहरुलाई नाफा प्रतिशत, अर्को क्वेसन हो 12 वटा सुन्तलाको क्रम र 9 वटा स्याउको बिम बराबर छ भने नाफा प्रतिशत पत्ता लगाउनुहोस्। यदि हामीलाई यो त धेरै सजिलो क्वेसन आयो, नोक्सान प्रतिशत भनेको छ अथवा नाफा प्रतिशत भनेको छ भने हामीले केही पनि जान्न जरुरी छैन, सिधै गरिदिने हो। हेर्नुहोस् त यदि नोक्सान प्रतिशत छ भने हामीलाई दिएको दुईवटा नम्बर मध्ये 12% र 12 वटा र 15 वटा जुन बढी छ नोक्सान भनेको छ भने है तपाईलाई थाहा छ नोक्सान भने के हो त एसपी माइनस सीपी हो, लस भने है। भने जुन बढी छ त्यो के होला एसपी होला, जुन कम छ त्यो के होला सीपी होला है। भन्नुको अर्थ हामीले सिधै गर्ने L% इक्वल टु कति भयो त फरक के छ यी दुईवटामा 3 छ नोक्सान प्रतिशत भने। अनि अब सीपी त हो नि हामीलाई कन्फ्युज हुने, मैले भनिसके यदि नोक्सान भनेको छ भने चाहिँ के बढी होला त सीपी बढी होला, सरी अघि मैले के गरेँ सीपी चाहिँ बढी हुन्छ है नोक्सान भनेको कन्डिसनमा। भन्नुको अर्थ 15 चाहिँ के हो त यसको सीपी भयो हैन। अनि इन्टु 100% गरिदिनु आइहाल्यो, कति आउँछ 20% है। अर्थात् तपाईहरुले सीपी भने के हो त यो बुझ्नु। मैले अघि नै भने विक्रय मूल्यको अगाडिको सीपी हुन्छ है, क्रय मूल्यको अगाडि यसमा नाफा प्रतिशत भनेको छ। नाफा भन्ने बित्तिकै के हुन्छ एसपी ग्रेटर देन सीपी हुन्छ। भन्नुको त बेचेको मूल्य चाहिँ किनेको मूल्य भन्दा बढी हुन्छ। जुन बढी छ त्यो चाहिँ के हो त बेचेको मूल्य, जुन कम छ त्यो चाहिँ के हो त किनेको मूल्य। फरक कति छ
घटाइदिने 12बाट 9 घट्यो कति भयो 12बाट 9 घट्यो 3 भयो भन्नुपर्दा p% इज इक्वल टु यसमा डाइरेक्ट फरक कति छ 3 माथि लेख्ने अनि सिपी हो नि हामीलाई चाहिने सिपी के होला त फाइदा भएको बेलामा जो कम छ सरी जो बढी छ त्यो के होला त हाम्रो सिपी हुनेवाला छ भन्नुको त 12 चाहिँ हाम्रो के भयो सिपी इन्टु 100 गरिदिनुहोस् कति भयो 12 समथिङ यो भने चाहिँ 300 गुणा 33.33% आउँछ है यसरी चाहिँ हामी सजिलै टाइप 3 क्वेसनहरू पनि गर्न सक्छौँ आशा छ यो कुराले चाहिँ तपाईँहरूलाई यस्तो अब हजुरहरूलाई फेरि पनि म टाइप 4 अन्तर्गत एउटा अलिक नयाँ किसिमको छ तर यो एकदम महत्त्वपूर्ण क्वेसन हो यो जान्नु जरुरी पनि छ तर थोरै मात्र हामीले आइडिया लगाउनु पर्ने हुन्छ अब हेर्नुहोस् त क्वेसन पहिला क्वेसन हेर्नुहोस् है स्क्रिनमा रु 5 मा 6 वटा सामान किनेर रु 6 मा 5 वटा सामान बेच्दा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ एउटा सामान 5 रुपैयाँ प्रति गोटा भन्दा पनि हुन्छ 6 वटा किन्नुभयो र त्यो सामान किने बराबर अर्को सामान चाहिँ रु 6 मा 5 वटा बेच्नुभयो भने कति प्रतिशत नाफा हुन्छ भने यदि हामीलाई यस्तो क्वेसन आयो भने है हामीले दुईवटा कुरा तपाईँहरूले ध्यान दिने एउटा रकम अर्को परिमाण रकम र परिमाण रकम भनेको हामीले लगाएको मूल्य परिमाण भने चाहिँ कतिवटा हो त त्यो सामान त्यो कुरा ध्यान दिने त्यसपछि अब पहिलो कुरा हामीले नाफा र नोक्सान पत्ता लगाउनु छ नाफा नोक्सान प्रतिशत भन्ने जहिले पनि हामीले किनेको मूल्य र बेचेको मूल्य जान्नु जरुरी हुन्छ है त्यो जानिसकेपछि त हामीले सिधै फर्मुला युज गर्न सक्छौँ त्यसैले यो कन्डिसनमा चाहिँ तपाईँहरूले जहिले पनि है हेर्नुहोस् पहिला रु 5 मा 6 वटा सामान किनेर भनेको छ भन्नुपर्दा यस्तो कन्डिसनमा तपाईँहरूले म पहिला क्रय मूल्य र विक्रय मूल्य कसरी पत्ता लगाउने त्यो कुरा आइडिया छ है यस्तो कन्डिसनमा चाहिँ पहिला हामीले जहिले पनि के गर्ने हेर्नुहोस् पहिला यहाँ एकतिर रकम लेख्नुहोस् है अर्कोतिर परिमाण लेख्नुहोस् रकम र परिमाण है बुझ्नुभयो अब रकम भनेछ अब पहिला हामीलाई के छ त एकतिर सिपी दिएछ क्रय मूल्य सिपी इज इक्वल टु सिपी को रकम कति छ आरएस 5 भनेको छ कि 5 भनेको छ अनि एसपी को अरे सरी परिमाण कति छ त 6 छ बुझ्नुभयो है रकम 5 परिमाण 6 अब त्यस्तै अब एसपी मा हेर्नुस् एसपी मा के छ त यो के हो यो चाहिँ रकम 6 आरएस भने रकम भयो परिमाण कति छ 5 छ र यति बेलामा यदि हामीलाई यस्तो कन्डिसन छ भने यति बेला यो परिमाण बराबर छन् त छैन सिपी को परिमाण 6 छ एसपी को परिमाण 5 छ भन्नुपर्दा नम्बरकै संख्या र यस्तो कन्डिसनमा यदि हामीले सिपी र एसपी पत्ता लगाउनु छ भने पहिला चाहिँ हामीले के गर्नुपर्छ यो परिमाणलाई चाहिँ बराबर गराउने हाउ टु मेक इक्वल देम कसरी बराबर बनाउने त है त्यसको लागि चाहिँ अब माथितिर कति नम्बरले गुणा गर्दा र तलतिर कति नम्बरले गुणा गर्दा यति चाहिँ हामीले ट्रिक लगाउनु पर्यो हेर्नुहोस् त अब 6 मा 5 ले 5 मा 6 ले मल्टिप्लाई गरिदिनुहोस् त बराबर हुँदैन है त अब मैले यसैलाई फेरि लेखेँ तल हेर्नुहोस् त अब त्यहीलाई मैले कपी गरेँ अहिले तपाईँले गर्नु आवश्यक छैन सिपी रकम परिमाण अब हेर्नुहोस् है त सिपी भने चाहिँ अब यदि हामीले हेर्नुहोस् त ठ्याक्क अपोजिटले मल्टिप्लाई गरिदिनुहोस् के 5 लाई कतिले मल्टिप्लाई 6 लाई पनि 5 ले सरी 6 ले नो 5 लाई कतिले गर्नुहोस् अब 6 पंजे 30 5 छका 30 गर्न 5 5 यसरी बुझ्नुहोस् सरी पहिला चाहिँ हामीले परिमाणलाई बराबर बनाउनु छ नि त 6 छ इन्टु 5 गर्नुहोस् त कति भयो 30 भयो त्यस्तै 5 इन्टु 6 गर्नुहोस् 30 भयो बराबर परिमाण भयो नि त अब कतिले मल्टिप्लाई गरिरहेको छौँ त यसले यता हामीले रकममा पनि मल्टिप्लाई गरिदिनु पर्यो अब सिपी भने कति छ 5 छ हामीले कतिले मल्टिप्लाई गरिरहेको छ 5 ले अनि त्यस्तै एसपी भने कति छ 6 छ कतिले मल्टिप्लाई गरिरहेको छ 6 ले 36 भयो भन्नुपर्दा यो कति भयो
25 यो कति भयो 36 हो। यसरी यदि हामीले परिमाणलाई के गरायौँ त अब बराबर भइसक्यो 30 भने यसपछि यहाँ देखिने एपियरेन्स हुने एपियर हुने रकम भनेकै के हो त सिपी र एसपी भन्नु पर्यो त। हाम्रो सिपी कति रहेछ 25, एसपी कति रहेछ 36। अब हेर्नुहोस् त एसपी 36 छ, सिपी 25 छ, विक्रय मूल्य 36, क्रय मूल्य 25। अब यो चाहिँ के भएछ हामीलाई नाफा भइहाल्यो यो एसपी बढी हुने बित्तिकै। अब फरक कति छ त यिनीहरूको डिफ्रेन्स त्यो पत्ता लाग्यो। 36 बाट 25 घटे कति आयो 11 डिफ्रेन्स छ। भन्नुपर्दा यो के हो त डिफ्रेन्स भन्नु र यो भने कुनै के हो त पी प्रफिट हो। अब पी पर्सेन्ट क्याल्कुलेट गर्नुहोस्। पी पर्सेन्ट भने चाहिँ के हो त वास्तविक नाफा अपन क्रय मूल्य इन्टु 100%। भन्नुपर्दा पी पर्सेन्ट वास्तविक नाफा कति छ 11 छ अपन क्रय मूल्य कति छ 25 इन्टु 100। अब क्याल्कुलेटर 25 चौको 100 11 4 जा 44 भन्नुपर्छ कति रहेछ त 44%। यसमा तपाईँले जान्नुपर्ने कुरा मात्र यति हो कि क्रय मूल्य र बिक्री मूल्य कसरी पत्ता लगाउने। त्यसको लागि चाहिँ हामी जहिले पनि परिमाणलाई बराबर बनाउने। अब परिमाणलाई बराबर बनाउने क्रममा हाम्रो यो सिपीमा र एसपीमा चेन्ज आउने रकमलाई के हुन्छ सिपी र एसपी यति भइसकेपछि तपाईँले बुझ्नुहुन्छ। र अब यो अलि लङ प्रोसेस छ। यदि तपाईँहरू यसलाई सर्टकटमा बुझ्नुहुन्छ भने सर्टकट आइडिया छ के गर्ने सिधै यो छोडिदिनुहोस् यसलाई भुलिदिनुहोस् है। के गर्ने त हामीले जहिले पनि यदि सिपी र एसपी अब कसरी पत्ता लगाउने डाइरेक्ट अब यसलाई चाहिँ टुक्का लाए जस्तै पनि हो है भने अब हामीले सर्टकटमा के गर्ने भने जहिले पनि यदि अब सर्टकटमा गर्नु छ भने है अघि चाहिँ हामीले रकममा अगाडि राखेका थियौँ भने अब सर्टकटमा गर्न छ भने हामीले के गर्ने जहिले पनि यो परिमाणलाई अगाडि राख्ने 6 के हो त यो 6 CP इज इक्वल टु RS कति छ 5 गरिदिनुहोस् RS 5 यसरी लेख्ने है। यो नभन्नु होला यो पहिला हामीले परिमाण लेख्ने 6 CP इक्वल टु RS 5 भने यसरी मान्ने है। यो एक्ज्याक्ट त होइन तर एज्युम गर्ने अहिले। र अर्को एसपीमा के छ त अब यहाँ पनि कतिवटा छ परिमाण अझ 6 एसपी लेख्ने होइन 5 एसपी जो वटा भन्ने चाहिँ नि त्यसलाई चाहिँ अगाडि लेख्ने है। 5 एसपी इज इक्वल टु कति भयो त RS 6। यस्तो गरेको खण्डमा तपाईँले यति मिलाउन जानिसक्नुभयो भने डाइरेक्ट हामीले यहाँ बुझ्ने यसले यसलाई क्रस गरिदिनुहोस् मल्टिप्लिकेसन यसरी भने यो सिपीतिरको जो हुन्छ त्यो सिपीलाई मान्ने इक्वल टु कति भयो त 5 5 जा 25 भयो अनि 6 6 जा एसपी भनेको कति रहेछ त 36। यति आइसकेपछि त भइहाल्यो नि त होइन काम खतम। एसपी भने 36 सिपी भने 21 डिफ्रेन्स कति छ 11 छ। 11 भने के हो प्रफिट हो। पी पर्सेन्ट भने कति भयो त 11 बाई सिपी भने कति छ 25 इन्टु 100 गरिदिनुहोस् कति भयो त 34%। यसरी यो राख्न चाहिँ जानु पर्यो परिमाणलाई अगाडि राख्ने आरएसलाई पछाडि परिमाणलाई अगाडि राख्ने आरएसलाई पछाडि। यति गरिसकेपछि हामी सजिलै सर्टकट मेथडबाट पनि यो हिसाबलाई सल्भ गर्न सक्छौँ। फेरि पनि स्क्रिनमा देख्न सक्नुहुन्छ टाइप 4 अन्तर्गतकै अर्को क्वेसन सेम हो। म हजुरहरूलाई फेरि रिभाइज गर्नको लागि मात्र गराइरहेको छु। मेथड चाहिँ सेम छ। रु 10 मा 11वटा सामान किनेर रु 11 मा 10वटा सामान बेच्दा कति प्रतिशत नाफा हुन्छ। म यसलाई तपाईँलाई अहिले सर्टकट मेथडबाट मात्र गर्छु। यदि हामीले सर्टकटमा गर्नु छ भने जहिले पनि के गर्ने यो किनेर भन्ने बित्तिकै हामीले अब परिमाणलाई अगाडि लेख्ने है। हेर्नुहोस् परिमाण भनेको 11वटा छ नि 11 CP इज इक्वल टु कति मान्ने त RS 10 है। अब त्यस्तै अब एसपी मा कति छ यसको नि परिमाण कति छ 10 SP इज इक्वल टु कति छ RS 11 मान्ने। यसरी राख्नु होला है परिमाणलाई अगाडि राख्ने प्राइसलाई पछाडि परिमाणलाई अगाडि। अब यति गरिसकेपछि अघि भने जस्तै क्रस मल्टिप्लिकेसन गरिदिनुहोस् यसरी अनि माथि CP इज इक्वल टु कति भयो त 10 10 जा 10 10 100 भयो है। अनि SP इज इक्वल टु कति भयो त
11 121 भयो। अब यति आउने बित्तिकै डिफरेन्स कति छ डिआइएफएफ डिफरेन्स 21 भयो। अब एसपी के छ अभियसली एसपी बढी भएको छ सिपी कम छ भन्ने बित्तिकै यो भने के हो त पी हो प्रॉफिट हो भने पी % इज इक्वल टु के होला त हेर्नुहोस् त डिफरेन्स वास्तविक प्रॉफिट कति त 21 अपन सिपी कति छ 100 इन्टु 100 गरिदिनुहोस् 100 क्यान्सल टु इच अदर 21% प्रॉफिट भयो। बुझ्नुभयो ल यो चाहिँ मेथड भयो। अथवा हामीले यसलाई परिमाण सेम बनाएर पनि गर्न सक्छौँ। बुझ्नुभयो ल यसरी चाहिँ हामी टाइप 4 भयो। फेरि पनि व्हाइट बोर्डमा देख्न सक्नुहुन्छ हाम्रो टाइप 5 मा क्वेसन नम्बर 14 मा मैले अर्को क्वेसनको क्वेसन ल्याइरहेको छु जस अन्तर्गत चाहिँ क्वेसन देख्न सक्नुहुन्छ 72 वटा सुन्तला बेच्दा व्यापारीलाई 8 वटा सुन्तलाको विक्रय मूल्य बराबरको नोक्सान हुन्छ भने नोक्सान प्रतिशत पत्ता लगाउनुहोस्। सरल छ यो क्वेसन त्यस्तो गाह्रो मान्नु भएन। अब 72 वटा सुन्तला बेच्दा भनेपछि हामीले क्रय मूल्य र विक्रय मूल्य अब नोक्सान प्रतिशत पत्ता लगाउनुहोस् भनेको छ। तपाईहरुलाई नोक्सान प्रतिशत पत्ता लगाउनको लागि के चाहियो एउटा क्रय मूल्य चाहियो अर्को के चाहियो नोक्सान चाहियो किन क्रय मूल्य र वास्तविक नोक्सान आउने बित्तिकै हामी नोक्सान प्रतिशत फ्याक्ट पत्ता अब क्रय मूल्य पत्ता लगाउनको लागि के गर्नु पर्यो अब हेर्नुस् त 72 वटा सुन्तला बेच्दा भनेपछि त्यो मान्छेले 72 वटा किने पनि होला नि त हैन जति किनेछ त्यति त बेच्ने हो नि त। ल हेर्नुस् त अब यसलाई चाहिँ हामी इक्वेसन बनाउन अब हामीलाई के भनेको छ नोक्सान भन्ने बित्तिकै तपाईहरुले के बुझ्ने भने लस भन्ने बित्तिकै जहिले पनि है यदि हाम्रो प्रॉफिट भने आउँछ कुनैमा लस भने आउँछ तर यसमा लस भने आउने बित्तिकै के हुन्छ लस भने चाहिँ सीपी माइनस एसपी हो कि नै क्रय मूल्य माइनस विक्रय मूल्य नै के हो त लस। यो कन्डिसनमा अब हेर्नुस् त 72 वटा सुन्तला बेच्दा भन्ने बित्तिकै हामीले के गर्ने त 72 सीपी भन्ने है माइनस इक्वेसन फर्म बनाएर हामीले सजिलै गर्ने 72 सीपी माइनस अब यहाँनिर 72 सीपी कहाँबाट आयो भन्नु 72 वटा किनेको 72 वटा बेच्ने यो आफूले एजुम गर्ने 72 सीपी माइनस कति त 72 के होला एसपी इज इक्वल टु कति हुन्छ भनेको छ 72 वटा सुन्तला किनेर 72 वटा सुन्तला नै बेच्दा के बराबरको मूल्य घाटा हुन्छ भनेको छ 8 वटा सुन्तलाको विक्रय मूल्य बराबर क्रय मूल्य होइन विक्रय भन्ने बित्तिकै 8 के होला सीपी न विक्रय भन्ने बित्तिकै एसपी होला है 8 एसपी। बुझ्नुभयो यति कुरा ध्यान दिनु होला कहिले यहाँ सीपी लेख्नु भयो भने डामाडोल हुन्छ। त्यो भएर चाहिँ हामीले जान्नुपर्ने कुरा के त 70 यो इक्वेसन बने त सकिगयो नि। अब त हेर्नुस् त ड्याङ ड्याङ आयो। अब हेर्नुस् के भयो 72 सीपी इज इक्वल टु अब यो 72 उता गयो कति भयो 72 उता नेगेटिभ छ राइट साइडमा जाँदाखेरि पोजिटिभ भयो भने कति भयो 80 एसपी भयो न। अब सेम अघिको जस्तै गरिदिनुहोस् यो एसपीलाई यता ल्याइदिनुहोस् यो 72 लाई उता लगिदिनुहोस् सीपी बाई एसपी इज इक्वल टु कति भयो 80 बाई 72। बुझ्नुभयो भन्नुको अर्थ हामीलाई लस भनेको थियो नि त। अब यदि यस्तो बनाइसकेपछि हाम्रो के भयो सीपी को अगाडिको सीपी भयो एसपी को अगाडिको एसपी भयो कति रहेछ सीपी 80 रहेछ एसपी कति रहेछ 72। अब यिनीहरूको डिफरेन्स कति छ डिफरेन्स 72 बाट 80 भनेपछि 8 आएन डिफरेन्स 72 मा 8 80 भयो 8 डिफरेन्स भने यो के हो लस हो भने अब लस पर्सेन्ट नोक्सान प्रतिशत भनेको छ नि त हामीलाई लस प्रतिशत भनेको वास्तविक लस कति छ 8 अपन सीपी कति छ यहाँ अझ यहाँ 72 सीपी लेखेको छ त्यही लेख्नु होला यो होइन हाम्रो वास्तविक सीपी भने यो हो 80 अपन इन्टु 100 गरिदिनुहोस् कति भयो त ट्याग 8 एका 8 1010 कति बच्यो 10 10%
कति रहेछ त घाटा प्रतिशत भन्या 10। यसरी चाहिँ हामीले सजिलै यसलाई इक्वेसन फर्ममा अर्थात् हामीले यसलाई अर्को आइडियाबाट पनि गर्न सक्छौँ। भन्नुपर्छ अब तपाईँहरूले यदि यसलाई युनिटर मेथड पनि युज गर्न सक्नुहुन्छ। जस्तै 72वटा सुन्तला बेच्दा भने पनि हामीले एजुम गर्ने कि ल 72वटा सुन्तलाको एसपी 72 एसपी इक्वल्स टु 72। 72वटा सुन्तलाको मूल्य 72 नै हुन्छ भनेर बुझ्ने है। अनि अब 1वटा एसपीको मूल्य कति होला त? 72 एकै होला कि न 72/72 हुने 1 हुने भने हामीलाई लस कति भनेको छ? लस भने चाहिँ कति भनेको छ? 8वटा सुन्तलाको बिक्री मूल्य बराबर 1वटा सुन्तलाको बिक्री मूल्य 1 हुन्छ भने 8 एसपी इज इक्वल टु कति होला त? 8 भन्नुपर्छ। लस नै कति रहेछ त? 8 रहेछ भनेर यसरी पत्ता लगाउन सकियो हामीले। अब लस पत्ता लागिसकेपछि तपाईँहरूलाई थाहा छ सिपी भने के हो त? सिपी भने के हो? सिपी भनेको के हो? सिपी भनेकै नै के हो त? एसपी प्लस लस होइन? एसपी प्लस लस भएन? अब एसपी हेर्नुहोस् कति छ? 72 प्लस लस 8 कति भयो? 80। सिपी आयो 80, लस कति छ? 8 छ। अब के छ? लस पर्सेन्ट आइहाल्यो नि त। लस पर्सेन्ट इक्वल्स टु 8/80 इन्टु 100 गरिदिनुहोस्। फेरि पनि उयो 10%। यसरी पनि हामीले क्यालकुलेट गर्न सक्छौँ है त। अर्को सेम टाइपको मैले अर्को क्वेसन ल्याएँ। 36वटा सुन्तला बेच्दा व्यापारीलाई 6वटा सुन्तलाको क्रय मूल्य बराबरको नोक्सान हुन्छ भने नोक्सान प्रतिशत पत्ता लगाउनुहोस्। सेम क्वेसन हो तर अघिको भन्दा अलिक फरक के छ? नम्बर फरक छ। र अर्को कुरा के भनेको छ? अघि 8वटा सुन्तलाको बिक्री मूल्य बराबर नोक्सान हुन्छ भनेको थियो, तर अहिले के भनेको छ त? 6वटा सुन्तलाको क्रय मूल्य बराबरको नोक्सान हुन्छ। भन्नुको अर्थ हामीले इक्वेसन बनाउने सेम अघिको जस्तै। नोक्सान भन्ने बित्तिकै के गर्ने हामीले? 36 के हो त यो? सिपी माइनस अब नोक्सान भन्ने बित्तिकै हामीले क्रय मूल्यबाट के गर्नु भने बिक्री मूल्य घटाउने यहाँ इक्वल्स टु सिपी माइनस एसपी हुन्छ है। त्यसैले हामीले 36 सिपी माइनस कति होला त? 36 एसपी नै होला कि नै इज इक्वल टु। बट अघि हामीले के गरेका थियौँ? बिक्री मूल्य बराबरको भनेको थियो 8, तर अहिले हामीलाई क्रय मूल्य भने हुनाले 6 सिपी होला। हेर्नुहोस् है, यति कुरा चाहिँ ध्यान दिनु होला। यो इक्वेसन बनाउन सकिसकेको छ। अब बिक्री 6वटा क्रय मूल्य 6वटा सुन्तला क्रय मूल्य बराबर हुने हुनाले 6 सिपी गऱ्यौँ है। यति जानिसकेपछि अब यो त सोल्भ गर्न आइहाल्छ तपाईँहरूलाई। 36 यो यता आयो के भयो? सबट्र्याक्ट भयो 30 सिपी भयो इज इक्वल टु यो उता गयो कति भयो? 36 एसपी भयो। फेरि सेम गरिदिनुहोस्। सिपी बाई एसपी इज इक्वल टु कति भयो? 36/30 भयो। के छ हेर्नुहोस् त? सिपी भने कति रहेछ? 36, एसपी भने कति रहेछ? 30 भयो। अब यहाँनिर डिफ्रेन्स कति छ? डिआइएफएफ फरक कति छ? 6 को डिफ्रेन्स छ। यो डिफ्रेन्स भनेकै के हो त? लस हो। अब लस पर्सेन्ट इक्वल्स टु के भयो त? 6 सिपी कति छ? 36 इन्टु 100 गरिदिनुहोस्। कति भयो त? 6 एका 6, 6 छक्का 36, 6 छक्का 36 भयो नि त। अब 6 ले डिभाइड गऱ्यो भने 16 point समथिङ आउँछ। 16.67%। यसरी चाहिँ हामीले सजिलै लस पर्सेन्ट क्यालकुलेट गर्न सक्छौँ। यसलाई पनि सेम अर्को आइडियाबाट पनि गर्न सक्नुहुन्छ। अब यदि अघि हामीलाई यो एसपी भनेको थियो एसपी मान्ने, अब सिपी भनेछ भने सिपी मान्दैन है। हेर्नुहोस् जस्तो 36 सिपी इज इक्वल टु 36 मान्ने। अघि हामीले 72 एसपी भनेको थियो। एसपी यो यसको आधारमा गयो है। अघिको केसमा के थियो त? 8वटा सुन्तलाको बिक्री मूल्य भनेको थियो क्वेसन नम्बर 14 मा। 8वटा सुन्तलाको बिक्री मूल्य भने हुनाले हामीले 72 एसपी मानेको थियौँ, तर अहिले चाहिँ हामीले 8वटा सुन्तला क्रय भने 32 सिपी मान्ने। भन्नुपर्दा 32 सिपी इज इक्वल टु 32। अब सिपी 1 सिपी इज इक्वल टु कति भयो? 1 भइहाल्यो।
भने अब हामीलाई कतिवटा भने त 6 वटा सिपी बराबर लस हुन्छ भन्नुको अर्थ 6 सिपी इक्वल टु कति होला 6 भइहाल्यो बुझ्नुभयो भन्नुको अर्थ एल इक्वल टु कति भयो 6 भयो है एल 6 हुने बित्तिकै हाम्रो तपाईँहरूलाई थाहा छ यति जानिहाल्नु भयो सिपी हामीलाई मानेकै छौँ कति छ 36 मानेको छौँ एल 6 छ भने अब आइहाल्यो त के छ त एल पर्सेन्ट भने कति भयो डाइरेक्ट आइहाल्यो 6/36 इन्टु 100 गरिदिनुहोस् 16.67%. कति सजिलो आएन ल यसरी बुझ्नु होला अर्गतकै है हेर्नुहोस् त अर्को क्वेसन छ सेम हो अब त्यही पनि हजुरहरूको कन्फिडेन्टलाई इन्क्रिज गर्नको लागि म 2-3वटा इक्जाम्पल गरिदिइरहेको छु कि एउटैमा अलि कन्फ्युजन होला भनेर अब त्यो भएर चाहिँ हेर्नुहोस् त थर्ड इक्जाम्पल भनौँ टाइप 5 अन्तर्गत 33 मिटर कपडा बेच्दा 11 मिटरको क्रय मूल्य बराबरको नाफा प्राप्त हुन्छ भने नाफा प्रतिशत गणना गर्नुहोस् ल यो अघि नै भनिसके तर अहिले के भनेको छ हामीलाई नाफा भनेको छ हेर्नुहोस् है अघिको क्वेसनहरुमा घाटा भनेको त्यो कुरा छ पी भन्ने बित्तिकै के हुन्छ प्रॉफिट भने के हो हाम्रो अभियसली यहाँ चाहिँ के होला त एसपी माइनस सीपी होला भन्नुपर्दा अब इक्वेसन बनाउनुस् 3 कति मिटर भनेको छ 33 मिटर कपडा बेच्दा भन्ने बित्तिकै 33 अब यो हेर्छु एसपी माइनस 33 सीपी गर्ने सेम जति छ उति घटाउने है जति किने उति त बेच्ने हो नि त हेर्नुस् त 33 एसपी 33 मिटर कपडा किन्दा 33 किनेर 33 मिटर नै बेच्दाखेरि चाहिँ कति बराबरको नाफा हुन्छ भनेको छ 11 मिटर के बराबरको क्रय मूल्य योलाई ध्यान दिने क्रय मूल्य भन्ने बित्तिकै के हो त सीपी भन्नुको अर्थ 11 सीपी होला बुझ्नुभयो अब यसलाई सल्भ गर्नुस् 33 एसपी इज इक्वल टु 33 उता गयो के भयो पोजिटिभ भयो 11 जोड्नुस् त कति भयो 41 7 4 44 सीपी भयो है अब यसलाई गरिदिनुस् यता ल्याइदिनुस् एसपी अपन सीपी इक्वल टु कति भयो हेर्नुहोस् त 44/33 ल यो यता ल्याएको है एक्सचेन्ज गरेँ यसलाई यता ल्यायौँ हामीले यसलाई उता लाग्यौँ एसपी अपन सीपी अब हेर्नुहोस् त एसपी भने कति भयो 44 सीपी भने 33 अभियसली जानुभयो डिफ्रेन्स प्रॉफिटै भएको छ नि त एसपी बढी छ सीपी कम छ भन्नुको अर्थ प्रॉफिट भयो फरक कति छ त फरक कतिको हो त 33 7 4 11 को डिफ्रेन्स कति छ तपाईहरुको 11 है हैन अरे कस्तो 4/3 घटे 1 4/3 घटे 11 भने के रहेछ त हाम्रो प्रॉफिट रहेछ यो त सजिलै उस्तै कुनै कुरा भयो 11 प्रॉफिट हुने बित्तिकै के भयो त p % इज इक्वल टु सिधै क्याल्कुलेट गर्नु सक्नु अब p % भने के हो त प्रॉफिट अपन सीपी कति छ 33 इन्टु 100 गर्नु यसलाई यदि क्याल्कुलेट गर्नुभयो भने तपाईहरुको 33% नै सरी 4/3 33 point something आउँछ पुग्नु सायद 11 का 11 33 हो 33.33% आउने भयो है अब यसैलाई अर्को मैले अघिकै भने जस्तो मानेर पनि गर्न सक्नुहुन्छ यहाँ क्रय मूल्य छ भने क्रय मूल्य नै मान्ने हामीले भनेको अघि नै भने जस्तो 33 सीपी इक्वल टु 33 मान्ने है 1 सीपी इक्वल टु कति भयो 1 भइहाल्यो कति 11 सीपी इक्वल टु 11 नै भइहाल्यो भन्नुको अर्थ हामीलाई कति भने 11 सीपी बराबर के हुन्छ भनेको छ प्रॉफिट भनेको छ p इक्वल टु कति भयो त 11 भयो अब p % इज इक्वल टु के गर्ने त 11/cp भने कति छ 33 इन्टु 100 गरिदिनुस् डाइरेक्ट आइहाल्यो 33.33%। यसरी सजिलै पनि हामी प्रॉफिट पर्सेन्ट क्याल्कुलेट गर्न सक्छौँ
व्हाइट बोर्डमा हेर्न सक्नुहुन्छ अर्थात् स्क्रिनमा। हामी फेरि टाइप 6 अन्तर्गत है अर्को क्वेसन ल्याइरहेको छौँ। यो पनि एकदम महत्त्वपूर्ण क्वेसन नै भन्नुपर्छ। अब हेर्नुहोस् त, कुनै सामान 9% नाफामा बिक्री गर्दा भन्दा 16% नाफामा बिक्री गर्दा रु 70 बढी हुन्छ अरे है। कुनै पनि सामान 9% नाफामा बिक्री गर्दा भन्दा 16% नाफामा बिक्री गर्दा रु 70 बढी व्यापारीले प्राप्त गर्दछ भने क्रय मूल्य पत्ता लगाउनुहोस् भनेर। यो हामीले 19 क्लासमा पनि पढेको कुरो, हामी चाहिँ याक्स मानेर गर्थ्यौँ है। जस्तै अब यहाँ चाहिँ तपाईँहरूले यदि त्यसरी गर्नुभयो भने के गर्ने, एक्स सिपी मानौँ ल, क्रय मूल्य सिपी इक्वल्स टु एक्स मान्ने। अनि के भनेको छ, एक्सको कति पर्सेन्टमा बिक्री गर्दा भन्नुपर्दा 16%मा बिक्री गर्दादेखि 9%मा बिक्री गर्दा घटायो भने चाहिँ 70 डिफ्रेन्स आउँछ भनेको छ। भनाइ मतलब 70 बढी व्यापारीले पाउँछ भन्नुपर्दा के गर्ने भयो त, एक्सको 16% माइनस एक्सको कति 9% बराबर कति होला त, रु 70 होला। यसरी पनि पत्ता लगाउन सकिन्छ। भन्नुपर्दा एक्सको 16% भनेर थाहा छ नि तपाईँहरूलाई, सिधै लेख्ने एक्सको 16% एक्स इन्टु 16/100 भयो माइनस एक्स इन्टु 9/100 अपन 70 भयो है। अब यसलाई तपाईँहरू गर्न सक्नुहुन्छ फेरि सिधै। अब 100 16x कमन ल्याउनु, 16x 9x घट्यो 7x इज इक्वल टु 7x/100 इक्वल्स टु 70 भइहाल्यो। अनि 7x इक्वल टु 70000 4वटा 0 3वटा 0 7000 x इक्वल्स टु 1000। यसरी पनि हामी क्याल्कुलेट गर्न सक्छौँ। सिपी भने कति रहेछ त, 1000 रुपियाँ रहेछ। यो चाहिँ लङ मेथड हो, तर हामी यहाँ यसरी पत्ता लगाउँदैनौँ। यहाँ चाहिँ हामी के गर्छौँ ल, मैले यसलाई इरेज गरिदिएँ हजुरहरूलाई सजिलो आइडिया। हामीलाई यदि यस्तो दिएछ भने दुवै प्रोफिट हो नि त है। हाम्रो कुनै पनि सिपीबाट अब हेर्नुहोस् है, एउटा सिपी छ भने यसमा एड गर्दै गयो भने प्लस गर्दै प्लस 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 प्रोफिट भने त यतातिर जाने नि त। कुनै एउटा पोइन्टमा के होला त 9% होला, कुनै अर्को पोइन्टमा 16% होला। यसरी जाने। यदि लस भयो पी प्लस गऱ्यो भने यतातिर जाने है। यदि लस माइनस भइरहेछ भने यता होला, माइनसमा होला 9% माइनस 10%। यस्तो छ भने हामीले अहिले चाहिँ के भएको छ त, प्रोफिट 9% देखि 16% को ग्याप पत्ता लगाउने क्या हामीले। भन्नुपर्छ 9% प्रोफिट र 16% प्रोफिट हुँदाखेरि कति प्रतिशत डिफ्रेन्स छ त, यो फरक हो नि त हामीलाई दिएको। 70 ले बढी भनेको 16बाट 9 घटे कति भयो 7%। 7% के हो त फरक हो भनेको अर्थ जो रु 70 बढी प्राप्त हुन्छ भन्नु नै कति प्रतिशत हो त, सिपीको 7% हो। यो 7%लाई हामी के पनि भन्न सक्छौँ त, यो भनेकै नै कति हो त, रु 70 हो। अब कुनै पनि सिपीको 7% 70 हुन्छ भने सिपी त जहिले पनि कति हुन्छ, सिपी जहिले पनि 100% हुन्छ। भन्नुपर्दा अब 1% भने कति रहेछ त, 70/7 10 भयो। 100% भने कति होला त, 10 × 10 भएन, 10 × 100 भयो, कति भयो त 1000। यसरी पनि हामी सजिलै क्याल्कुलेट गर्न सक्छौँ है। भन्नुपर्दा हामीले यस्तो डिफ्रेन्स छ भने हेर्नुहोस् है त, प्रोफिट दुवै छ 9 र 16 को डिफ्रेन्स के छ त्यो लेख्नु। अब यो दुवै पोजिटिभ आएको छन् अहिले प्रोफिट। अब नेगेटिभ आएको केसमा अर्को हुन्छ। फेरि हजुरहरूलाई फेरि भन्ने प्रयास गर्छु। यसरी चाहिँ हामी सजिलै क्याल्कुलेट गर्न सक्छौँ। ल थ्याङ्क यू। टाइप 6 अन्तर्गतकै तपाईँहरू देख्न सक्नुहुन्छ टाइप 6 अन्तर्गतकै दोस्रो क्वेसन, सेम आइडिया हो है। कुनै सामान 3% नोक्सानमा बेच्दा
भन्दा 2% नाफामा बेच्दा रु 60 बढी व्यापारीले प्राप्त गर्दछ भने क्रय मूल्य पत्ता लगाउनुहोस्। ल यसमा पनि सेम आइडिया गर्ने है। अब यसमा के गर्ने, अघि त हामीलाई दुवैमा प्रॉफिट दिया थियो, सजिलै घटाउनु भयो। तर यहाँ प्रॉफिट र लस दुवै दिया छ। यसलाई हामीले कसरी मान्ने हेर्नुस् त, कुनै सामान त्यो डिफरेन्स पत्ता लगाउने कि यो डिफरेन्स रु 60 कति प्रतिशत हो त्यो प्रतिशत पत्ता लगाउनको लागि त हामीले अघि नै भनिसकेँ मैले, कुनै पनि सामान यो सिपी हो भने है यतातिर हामीले यदि ल सिपी 100 जति पर्सेन्ट भए पनि सिपी देखि यता पनि कति होला त 1 2 3 4 होला, यता पनि 1 2 3 -1 -2 -3 भनेर मान्नुहोस्, +1 +2 +3 +4 यसरी गयो है। यो भने पर्सेन्टेज हुन् मान्नुहोस् है। यो भने यतातिर चाहिँ के हो नि त, यदि के भयो नि प्रॉफिट भयो भने पो प्लस हुने त है, यतातिर एलओएसएस लस भयो। अब हेर्नुहोस् त के भनेको छ हामीले, यदि 3% नोक्सानमा बेच्दा कुनै सामान सिपी -3 यो पोइन्टबाट है 3% नोक्सानमा बेच्दा भन्दा कति भनेको छ त, 2% नाफामा बेच्दा रु 60 बढी व्यापारीले प्राप्त गर्छ। अब यसलाई तपाईँहरूलाई अघिको जस्तै अब हेर्नुहोस् त यसको डिफरेन्स कति पर्सेन्ट छ त, यो 3 बाट 1 2 कहाँसम्म भनेको छ त, यहाँसम्म भनेको 1 1 2 3 4 सरी 1 2 3 4 5 भएन भन्नुपर्दा 5% चाहिँ यसको के छ त डिफरेन्स छ है। अघि प्रॉफिट त्यो डाइरेक्ट घटाएर आयो, अब चाहिँ यहाँ त्यसरी घटाएर आउँदैन, 2 बाट 3 घटाएर त्यसरी हुने होइन कि यो हेर्ने। अर्थात् तपाईँले यसरी बुझ्नुहोस्, -3 बाट कहाँसम्म त यो 0 हो, यो पोइन्ट सिपी भने 0 भनेर बुझ्नुहोस् है, यहाँनिर 0 +2 सम्म कति छ डिफरेन्स यहाँको, यो डिफरेन्स अघिको जस्तै क्यालकुलेट गर्ने, -3 -2 होला, -1 होला, 0 होला, 1 होला, 1 2 3 4 5 छ कि नै डिफरेन्स, 5% डिफरेन्स है भन्नुपर्दा 5% भने चाहिँ कति हो त, आरएस रु 60 हो है। अब 1% भने कति होला, सजिलै त्यसरी पत्ता लगाउनु तपाईँ, रु कति होला त 60/5, अब यो गरेर राख्नु परेन, 12 भयो होइन 12। अब हामीलाई कति प्रतिशत हो त, जहिले पनि सिपी कति हुन्छ 100% इक्वल टु कति होला त 12 × 100 गरिदिनुहोस्, कति भयो 1200 दिएको सिपी इज इक्वल 1200। यसरी चाहिँ हामीले सजिलै क्यालकुलेट गर्न सक्छौँ है त। फेरि पनि तपाईँहरूलाई एउटा अर्को क्वेसन सेम हो, टाइप 6 कै। एउटा व्यक्तिले कुनै सामान 5% नोक्सानको सट्टा 5% नाफामा बेच्दा रु 5 बढी प्राप्त गर्दछ भने उक्त सामानको उक्त वस्तुको क्रय मूल्य पत्ता लगाउनुहोस् भनेको छ है। ल यस्तो बेलामा पनि सेम हो, अघि नै मैले भनिसकेँ तपाईँहरूलाई, सिपी भने कति हुन्छ 0 पोइन्टमा मान्ने, यतातिर के मान्ने प्रॉफिट मान्ने 2 3 4 5%, अब यतातिर लस मान्ने -1 -2 -3 -4 -5। अब हेर्नुहोस् त डिफरेन्स कति होला त यो बिचको, 1 2 3 4 5 6 7 8 9 10 भएन भन्नुपर्छ। -5% लसदेखि 0 देखि +5% सम्मको डिफरेन्स पत्ता लगाउनु, यो भने कति छ त 10% छ। 10% भने कति दिएछ फरक, आरएस 5 हो भने 1% भने कति भयो हेर्नुहोस् त 1/2 भएन भने 100% इक्वल्स टु कति होला त 50 भएन सिधै। ल यसरी चाहिँ तपाईँहरूले सजिलै क्यालकुलेट गर्न सक्नुहुन्छ है। थ्याङ्क यू। अनि टाइप 7 अन्तर्गत क्वेसन नम्बर 20 मा हजुरहरूलाई एकदम सजिलो क्वेसन ल्याएको छु, देख्न सक्नुहुन्छ। कुनै सामान रु 800 मा है, रु 800 मा बेच्दा जति प्रतिशत नोक्सान हुन्छ, रु 1000 मा बेच्दा त्यति नै प्रतिशत नाफा हुन्छ भने क्रय मूल्य निकाल्नुहोस् भनेको छ। यो त अब तपाईँहरूले
सजिलै बुझिसक्नु भयो होला धेरैजनाले चाहिँ। केही छैन हेर्नुहोस् त, 800 मा बेच्दा अब हामी उसै पनि भन्न सक्छ यसको एन्सर 900 हुन्छ भनेर। हेर्नुहोस् त 800 मा बेच्दा जति प्रतिशत नोक्सान हुन्छ 1000 मा बेच्दा त्यति प्रतिशत नाफा हुन्छ। यस्तो अवस्थामा यस्तो अवस्थामा तपाईँहरूले क्यालकुलेट गर्नको लागि के गर्ने थाहा छ? यदि कुनै कन्डिसन, यो त अहिले एउटा कन्डिसन, कुनै कन्डिसन जुनसुकै कन्डिसन भनौँ जहाँ चाहिँ के हुनु पर्यो, दुईवटा क्रय मूल्य र विक्रय मूल्य दिएको छ। एउटा अवस्थामा घाटा हुन्छ, अर्को अवस्थामा फाइदा हुन्छ र त्यो घाटा र फाइदा, नाफा र नोक्सान बराबर हुन्छ भनेको छ भने तपाईँले केही गर्नु पर्दैन, मात्र के गरिदिनु थाहा छ? CP इक्वल टु यहाँनिर के हुन्छ त SP1 प्लस SP2 अपन 2 गरिदिने, ड्याङ आइहाल्छ। अब यहाँनिर SP1 भने रु 800 मा बेच्दा घाटा भएको थियो है, कति भएको छ 800 प्लस अनि SP2 भने रु 1000 अपन 2 गरिदिनुहोस्, कति भयो 1800 भागा 2 900। यसरी चाहिँ CP सजिलै हामीले के गर्न सक्छौँ, क्यालकुलेट गर्न सक्छौँ है। यो ठुलो कुरा भएन। अब यस्तै म तपाईँहरूलाई अर्को टाइप 7 अन्तर्गत चाहिँ म अर्को क्वेसन दिइरहेको छु तपाईँहरूलाई। सेम अघिको जस्तै है, क्वेसन नम्बर 20 जस्तै 21 मा छ। सेम हो तर अलि भाषा मात्र फरक है। कुनै एउटा सामानलाई 640 मा बेच्दा केही प्रतिशत नोक्सान भएछ है, 640 मा बेच्दा केही प्रतिशत नोक्सान भएछ र त्यही सामानलाई, उक्त सामानलाई 960 मा बेच्दा केही प्रतिशत नाफा भएछ। यदि यहाँनिर कन्डिसन दिएको छ हेर्नुहोस्, नाफा बराबर नोक्सान भए क्रय मूल्य कति होला? अघिकै जस्तै सेम यो कन्डिसनमा पनि तपाईँहरूले के गर्ने त, नाफा र नोक्सान दुवै दिएछ तर बराबर छ भने के भन्नु त 960। यसमा पनि के गर्ने त तपाईँले क्रय मूल्य CP इक्वल्स टु त्यही हो SP1 प्लस SP2 अपन 2 गरिदिनुहोस्, ड्याङ आइहाल्छ। हेर्नुहोस् त कति भयो 640 प्लस 960 गरिदिनुहोस् अपन 2 गरिदिनुहोस्, 915 1 1600 भन्नाले 800 आयो। यसरी चाहिँ तपाईँहरू सजिलै क्यालकुलेट गर्न सक्नुहुन्छ है। प्रफिट एन्ड लसको फर्स्ट पार्ट यतिमै सीमित भए तापनि दोस्रो पार्ट चाहिँ म अर्को भिडियो तुरुन्तै बनाउनेछु, जसमा चाहिँ हामी कम्प्लिटली नाफा र नोक्सान चाहिँ अध्ययन गरेर भ्याउनेछौँ।